क्रिस्चियन र मुस्लिमलाई फाइदा गराउने कुरा राष्ट्रघात हो। यस्तो छ सांस्कृतिक घात हो, सांस्कृतिक घात पनि हो, राष्ट्रघात पनि हो। एकदम नियोजित चलखेल हो। खालि जे पाए त्यो कुरा कल्पना कुरा गरेर हुन्छ। दुध बेच्न दिन्छ किन बेच्नु पर्यो? खानु न मजाले। अनि के अरे ज्ञानी हुनु बेच्न पाइने भनेर रिसाइ हुन्छ। आफ्नो समुदाय बेच्नु नि त, त्यसो भए एउटा बेच्नु नै छ भने आफ्नो समुदाय बेचेर प्रगति गरे हुँदैन। बात नै हो के हो। अब म प्रश्न सोध्छु चाहिँ मेरो माता कस्तो माता पर्यो जसले मुत मात्र खुवाउँछ दुध खुवाउँदैन यार? त्यो त कसरी माता भयो? ब्राह्मणवाद भनेको म पनि ब्राह्मण हो, कसरी ब्राह्मणवाद भयो? वाद कसरी भयो? कहाँ विचार हुन्छ? इन्डियामा पढ्नु सुन्न, तपाईँ डक्टर कुनै चेतना बढेर तपाईँ डक्टर हुनुभयो भने डक्टरवाद हुन्छ, डक्टरवाद हुन्छ, इन्जिनियरवाद हुन्छ। त्यो कसलाई सोध्नुहोस् भने नि अरुण हुन्छ भन्ने जस्तो सुन, कानुन मैले बुझेको छु, धर्मशास्त्र सुन्नु एकछिन कुरा सुन्नु। अब फेरि जवाफ त सुन्नु। अझै नि मैले भन्न पाएँ, मैले कानुन बुझेको छु, मैले धर्मशास्त्र बुझेको छु, मैले छुवाछुत गर्दिनँ। जसले बुझेको छैन बेलायत गरेर पढेर आउने मान्छे दलित हुन्छ। आज उहाँ दलितको कोठा खाइरहनु पर्छ राज्यबाट। उहाँले त्यो कोठा फ्याँकेर थाक्न सक्नु भएको छ। धार्मिक सत्ता पनि उहाँरै, राजनीतिक सत्ता पनि अहिले त बाहुनकै होइन। त्यो भएर उहाँको सत्ता हल्लिँदा भन्ने उहाँलाई त्यो कन्फिडेन्स भएको। त कुरा के हो भने उहाँले एउटा कुरा के दलित मन्त्री भएको छैन, होइन उहाँले दलित मन्त्री भएको छैन, मन्त्री भएर केही हुँदैन। यस्तो यस्तो के गरेछन् भन्नु न। गर्नुसम्म सम्भव गरे यत्र मान्छे जन्मायो। गोत्र कतिवटा छ? गोत्र कतिवटा? गोत्र कतिवटा? 52 नै श्रेष्ठ हो भने त्यहाँ मात्रै हो। ए डाक्टर साहब गोत्र कतिवटा छन् भन्नु? ठुलो काम गरेको भनेर देखाएर रोटी सेक्ने मात्र हो। ए सर, म तपाईँलाई गोत्रको पनि दुईवटा क्वेसन सोध्छु। गोत्रमा बिहा गर्नुहुन्न भने गोत्र त जम्मा सुरुमा 7 वटा, त्यसपछि 48 कक्षा नेपाल होइन। एउटै गोत्रको मैले र बाहुनले बिहा गर्न हुने, बाहुनी बिहा गर्न हुने एउटै सारा दलित मित्रहरूले हेर्नु। आज यदि उहाँ हामीसँग मिलेर एउटै अभियान बनाएर यो 15 वर्षदेखि चलिरहेको अभियानमा साथ दिएर भोलिदेखि उहाँले फेसबुकको नाम चेन्ज गरेर डक्टर मित्र पुरुष लेख्नु भएन भने अलरेडी थाहा छ मान्छेलाई के प्रमाण छ? पुरुषबाट त प्रमाण छ नि हौ। आदरणीय दर्शकबिन नमस्कार, म दीपक गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी। आज हामीसँग कुराकानीका लागि दुईजना वक्ताहरू हुनुहुन्छ। नेपाल सनातन धर्म संस्कृति सङ्गठनका अध्यक्ष साथै सङ्गत संस्कृतिका संयोजक पुष्पराज पुरुष हुनुहुन्छ र यसै गरी चाहिँ हामीसँग कुराकानीका लागि चाहिँ दलित आत्मरक्षा अभियानका संयोजक डाक्टर मित्र परियार हुनुहुन्छ। आज विशेष गरेर हामी नेपाली समाजमा भएका विभिन्न खालका विकृति विसङ्गति साथै धर्म संस्कृति भित्रको पाटोको बारेमा चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम हजुरहरू दुवैजनालाई स्वागत छ। नमस्कार, धन्यवाद। धन्यवाद। विशेष गरी अहिले हिन्दू धर्मले जातीय विभेद गर्यो, थिचोमिचो गर्यो, हिन्दू धर्म चाहिँ हावी भयो भनेर चाहिँ अलिकति टिक्का टिप्पणी हुने गर्छन्। किन भइरहेछ यस्तो? अब यस्तो अब हिजो यो निरपेक्ष हुनुभन्दा अगाडि नेपाल हिन्दू राष्ट्र भएको र तत्कालीन शासकहरूले र तत्कालीन समाजले लागू गरेका सबै कुरा चाहिँ हिन्दू धर्मले गर्यो भन्ने खालको गलत स्कुलिङ यो राजनीतिक दलहरूले टोलटोलमा गएर नचाहिने स्कुलिङ गरिदिएका कारणले गर्दा सम्पूर्ण दोष जति धर्ममाथि हाल्ने र धर्मशास्त्र नपढ्ने, धर्मभित्रका कुराहरू अध्ययन नगर्ने, तर अब सुनेको कुरो पत्याउने। किनभने अब अग्रजहरूले भनेको कुरो त पत्याउनु पर्यो। पत्याएर हिँड्ने समाजले गर्दाखेरि यो भएको हो। यो सामाजिक व्यवस्थालाई धर्मलाई दोष दिने काम भएको छ। यो जति विकृतिहरू छन् यी सामाजिक व्यवस्थाका उपज हुन्। शास्त्रीय रूपमा हामीले त्यस्तो भेट्टाएका छैनौँ। मित्र सर के भन्नुहुन्छ? तपाईँहरू भन्दै आउनु भएको छ हिन्दू धर्मले चाहिँ जातीय विभेद बढायो र हिन्दू धर्मले चाहिँ धेरै कुरामाथि चाहिँ थिचोमिचो भयो भन्नुभएको छ। त्यस्तो कसरी हुन गयो भन्नुहोस् त? हजुर, यो अहिलेको अलिकति तातो बहस बनेको पनि मैले सामाजिक मिडियामा अलिकति हिम्मत गरेर नै बोलेको भएर पनि सर्फेसमा आएको छ। अनि उहाँहरू जस्तो गुरुजीहरूसँग मैले चाहिँ पहिला दिनबन्धु पोखरेलसँग पनि जुम बैठक पनि गरेका थिएँ लन्डनबाटै। डेफिनेटली अहिले हाम्रो धर्मगुरुजी हाम्रो पुरुष सरले अहिले भर्खर चाहिँ आँखामा चाहिँ धुलो छरिदिइहाल्नु भयो। यो त कस्तो भने तपाईँको कसैले प्रचार गरिदिएर होइन, पोलिटिकल पार्टीहरूले त भएको कुरालाई उजागर गरिदिएको हो र नेपालको इतिहास बुझ्नेले चाहिँ थाहा पाइहाल्छ कि म भनौँ न मेरै कुरा, म पढे लेखेको पनि छु, मसँग त्यस्तो बिना 20 टाउ घरमा नजोती खाना नपाउने अवस्था पनि छैन। तर मैले समाजमा चाहिँ सम्मान किन पाउन त? शिक्षा आर्थिकले हुँदो रहेछ कि यो चाहिँ धार्मिक भावना, यो चाहिँ ब्राह्मणवादी सोच, दृष्टिकोण, मनोविज्ञान, एथिक्स, मोरालिटी सबै चाहिँ ब्राह्मणवादी त्यो शास्त्रका आधारमा नेपालमा चाहिँ स्थापित गरेको हुनाले
पृथ्वीनारायण शाहका पालेदेखि नै असली हिन्दुस्तान बनाएको हुनाले चाहिँ हाम्रो यो छुवाछुत निरन्तर कायम रहेको हो। त्यसो भने धर्म यो हिन्दू धर्मको चाहिँ प्रभावले चाहिँ अझै पनि मानिसहरू माथि उठ्न सकेनन् भनिरहेका छन् पुष्पराज सर। विशेष गरी यो अवस्थाबाट कसरी माथि उठ्ने? यस्तो तपाईँले नयाँ क्वेसन सोध्नुभयो, उहाँले उठाएकै कुराहरूमा धेरै क्वेसन उठिसके, त्यसलाई समाउँदै लानुभयो भने चाहिँ छलफल राम्रो हुन्छ। जस्तो उहाँले उठाएकै कुराहरूमा अब हिन्दू धर्मले के गर्यो कसो गर्यो, यो हरेक समुदायभित्र हामी तीन थरी कुरा हुन्छन्। शास्त्रमा पनि ती कुरा के लेखा छन् भने तपाईँ जस्तोसुकै समाज बनाउनुहोस्, तमोगुणी रजोगुणी र सतोगुणी हुन्छन्। सतोगुणीहरूको नेतृत्व देवताले गरे, रजोगुणीहरूको नेतृत्व मानवले गरे र तमोगुणीको नेतृत्व असुरहरूले गरे, राक्षसहरूले गरे। हाम्रो शास्त्रीय प्रमाणहरू त्यो भन्छ। अब तपाईँ कुन चरित्रको भएर बाँच्ने, कुन चरित्रको हिसाबले लिएर जाने भन्ने कुरो समाजको अगुवाहरूको कुरा हुन्छ। मैले अहिले 70 वर्षदेखि चलिरहेको राजनीतिक दललाई मात्र मैले दोष दिनँ। तपाईँकै अहिलेका राजनीतिक दलभित्रै त्यस्ता नेताहरू छन् जो अहिले हामीभन्दा ठुला हिन्दू अतिवादी भएर हिँडेका छन्। उनीहरू हिन्दू धर्मलाई बदनाम गर्नलाई मात्र संस्कृत पढे, त्यही हिन्दू धर्मलाई बखान गर्दै गर्दै टोलटोलमा गएर सङ्गठन गरे, त्यसमा भएको राम्रो कुरोलाई भनेनन्। तमोगुणी श्लोकलाई लिए, तमोगुणीहरूलाई लेखेको श्लोकलाई लिए अनि तिमीलाई त यसो भन्छ नि भन्दै पढाउँदै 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 हिँडेर सङ्गठन गरेको हाम्रो आँखा अगाडि हो। यहाँसम्म कि माओवादीले त केरियापुत्रीलाई मार्नेदेखि लिएर होइन के अरे संस्कृत च्यात्नेदेखि लिएर आज भन्नु न माओवादीको जनवाद यति उग्र भयो कि संस्कृतलाई च्यातेर धुलो पिठो बनाउने तर इङ्ग्लिसलाई चाहिँ स्वीकार्ने, टाई लाएर चाहिँ आज संसदमा घुम्न जाने, योसम्म हामीले राजनीतिक विकृतिबाट देख्यौँ। उहाँले पृथ्वीनारायण शाहलाई दोष दिनुभयो। एउटा नेपाली नागरिक यति पढे लेखेको मान्छेले पृथ्वीनारायण शाहलाई दोष दिनु भनेको उहाँले अबको समाजलाई कस्तो सन्देश दिँदै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पृथ्वीनारायण शाहको पाला कस्तो थियो, त्यो सामाजिक स्ट्याटस त्यो बेला कस्तो थियो, त्यहाँको सामाजिक चेतना कस्तो थियो, कस्ता कस्ता मान्छेहरूले लडेर हाम्रो अलग अस्तित्व जोगाए र पृथ्वीनारायण शाह चाहिँ क्रूर शासक थिए र धर्म संस्कृतिमाथि यदि अवलम्बन के अरे मतलब हस्तक्षेप गर्ने खालका थिए, सामाजिक व्यवस्थामाथि हस्तक्षेप गर्नेवाला थिए भने जस्तो उनले नेपाल कब्जा गरिसकेपछि वा नेतृत्व गरिसकेपछि जितिसकेपछि उनले जे भन्नु त्यही लागु हुन्थ्यो। किराँत धर्म कसरी बाँच्थ्यो, आज नेवारहरूको कुमारी पूजै भन्नु न होइन, भोटो जात्रा कसरी बाँच्थ्यो, सनातन चलिआएका परम्पराहरूलाई शाह वंशका राजाहरूले कहिले पनि हस्तक्षेप गरेनन्, चल्न दिए। र अर्को कुरो यो छुवाछुतको कुरो क्षेत्री बाहुन र यो अहिले भनिएका कथित दलितहरूको बिचमा मात्र छैन। के नेवार समुदायभित्र छुवाछुत छैन? त्यहाँ कुन चाहिँ हिन्दू धर्म लाग्यो? के राई समुदायभित्र हिन्दू के अरे छुवाछुत छैन? त्यहाँ कुन चाहिँ हिन्दू धर्मको कुरा गर्यो? त्यो त किराँत धर्म भन्छन् उनीहरूले। के बुद्धिस्टहरूको बिचमा विभेद छैन? भनेको हरेक समुदायमा हुन्छ। विभेदको कारण भनेको गुण हो, तमोगुण रजोगुण र सतोगुण हो। सामाजिक व्यवस्थाको नेतृत्व तत्कालीन शासकहरूले गर्नुपर्ने हो र तत्कालीन शासकहरूले शास्त्र अनुरूप, जस्तो उहाँले अहिले के भन्दा ब्राह्मणवाद भन्नुभयो। नेपालमा दाल पनि बाद, भात पनि बाद, ब्राह्मण पनि बाद, वैश्य पनि बाद, जे पनि बाद जोडिदिने चलन छ। ब्राह्मण कहिले पनि बाद हुँदैन। ब्राह्मण आफैमा ज्ञानको प्रतिनिधिमूलक एउटा सूचक हो, त्यो शब्द बाद हुँदैन। त्यो ब्राह्मण बन्नलाई जो पनि हाम्रो पूर्वीय दर्शनमा यति धेरै उदाहरण छन् ब्राह्मण बनेका, ब्राह्मण कुलबाट होइन अरू कुलबाट आएर पनि ब्राह्मण बनेका, कुलसहितका ब्राह्मण बन्ने पनि छन् तर अरू कुलबाट आएर ब्राह्मण बन्नेहरू पनि छन्। जस्तो उदाहरणको लागि विश्वामित्रकै उदाहरण दिउँ, क्षेत्री हो, राजा हो, पछि सन्यास लिनुभयो र ब्राह्मण मात्र हुनु भएन, उहाँ ब्रह्म ऋषि हुनु के अरे ब्रह्म ऋषि हुनुभयो भनेको ब्रह्माको बराबर शक्ति भएको। इन्द्रसँग च्यालेन्ज गरेर उहाँले अर्को स्वर्ग बनाएको हामीले इतिहास मतलब त्यो अब साहित्यहरूमा पाउँछौँ। भनेको के हो भने यी हरेक कुराहरू जस्तो उहाँलाई एउटा पीडा छ नेपाली समाजमा, छुवाछुत भयो, विभेद भयो, मान्छेलाई गर्ने व्यवहार ठिक भएन भन्ने कुरो उहाँको कुरो ठिक छ। त्यो कुरो शास्त्रले मान्छेलाई खराब व्यवहार नगर्नु नि भन्छ, कहीँ पनि भने छैन। तर समाजमा त फेरि विभेद छ नि त। अहिले मैले भनिरहँदा अब उहाँले डिबेट गरिरहँदा सर एकछिन म भन्दैछु है, त्यही त जस्तो समाजमा विभेद छ नि, तर हिन्दू धर्मका आधारशिला भनेका शास्त्र हुन्। शास्त्रका कुरा समाजमा कति लाग्यो भन्ने कुरा हामीले हेर्नुपर्छ। र तत्कालीन शासकहरूले चाहे पृथ्वीनारायण शाह देश बनाउने कुरा उहाँको योगदानहरूको मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ, तर त्यो पछिका शासकहरूले साँच्चै ब्राह्मणहरूलाई सत्तामा चान्स दिएका छन् त, सल्लाहकार राखेका छन् त? कि ब्राह्मणको सल्लाह अनुसार नेपालका सबै शासकहरू वा विश्वका कुनै पनि ज्ञानी मान्छेको सल्लाह अनुसार विश्वका शासकहरू हिँडेका छन् त? छैन नि। भनेपछि शासकले सामाजिक रूपमा संरक्षण गरेको पद्धतिलाई शास्त्रलाई लगेर दोष दिन मिल्दैन। त्यसो भने अहिले शासक कोही छैनन् अहिले हजुर सत्तामा? हजुर, यो कस्तो भने अब गुरु र मेरो बिचमा चाहिँ एउटा सामञ्जस्यता चाहिँ के हुन्न भने हाम्रो पृष्ठभूमि फरक छ। म चाहिँ समाजशास्त्रको कुरा गर्छु होइन, इतिहासको कुरा गर्छु, किन म थियोलोजी पढेको होइन, म धर्मशास्त्र पढेको होइन। त मैले सामान्य बुझेको मात्र हो।
अनि उहाँहरू चाहिँ अब पक्का धर्मशास्त्रको त्यहीँभित्र भिजेको शास्त्रलाई चाहिँ अर्थ लाउन सक्ने हुनुभयो। अनि उहाँहरू चाहिँ आध्यात्मिक रूपमा हुने हुनाले उहाँहरूको चाहिँ एउटा पादरीहरूसँग इमामसँग होइन अझ चाहिँ के अरे बुद्धिस्ट लामासँग बहस भयो भने अर्कै स्तरको हुन्छ। स्वर्ग र नर्कका कुराहरू हुन्छन्, सबै हुन्छन्। तर कुरा के हो भने हामीले त अब हिन्दू धर्म चाहिँ विराट छ, यसमा अनेकन मल्टिप्लिसिटी भन्छ। यहाँ चाहिँ धर्म भने के हो भने अर्थ नै फरक फरक छ, कर्म भने के हो भने विविध छ। अनि त्यसपछि विभिन्न पन्थहरू, सम्प्रदायहरू, विभिन्न शास्त्रहरू, 33 कोटी देवताहरू, कोही शिव मात्रै मान्ने, कोही विष्णु मात्रै मान्ने, कोही अनेक अनेक। अब नाथ योगीहरू कान छेड्ने होइन, नाथहरूको त नाथ सम्प्रदायमा ब्राह्मणले पनि जनै लाउँदैन। अनेक अनेक छ, त्यो विराट छ। भनेपछि उहाँहरू जस्तो मान्छेलाई धर्ममा छैन भनेर चोख्याउन किन सजिलो छ भने त्यो एउटै वेदमा पनि एउटै शास्त्रमा पनि तपाईँको विपरीत अर्थ लाग्ने श्लोकहरू मन्त्रहरू छन्। भनेपछि आफूलाई उपयुक्त हुने टाइपको आफ्नो धर्मको चाहिँ नि पाप, धर्मको नाममा पाप त्यो लुकाउनलाई अनि उहाँहरूले विभिन्न त्यहाँका भएका राम्रा राम्रा टिपेर आँखामा धुलो त छर्न सक्नुहुन्छ। तर नेपालको इतिहास हेर्ने हो भने म चाहिँ पुरुष सरलाई चाहिँ गुरुलाई चाहिँ आग्रह गर्छु, यो कुरा तपाईँ उहाँले चाहिँ पटक्कै डिनाइ गर्न सक्नुहुन्न। भएको कुरा के हो भने नेपालमा 3 थरीका ब्राह्मणवादीहरू छन्, ब्राह्मणवाद छ। एउटा तराईको ब्राह्मणवाद जुन चाहिँ उत्तरी भारतसँग मिल्दोजुल्दो छ, जहाँ चाहिँ डोम चमारहरू एकदम शूद्र छन्। अर्को चाहिँ नि काठमाडौँ भ्यालीको ब्राह्मणवाद छ, जो 12औं शताब्दीमा मल्ल हिन्दू शासकहरू आएर है, पहिला नेवारहरू सबै चाहिँ बुद्धिस्टहरू थिए, छुत अछुत उनीहरूलाई फिटेकै थाहा थिएन। तर जब मल्ल शासकहरू आए, इन्डियाबाट चाहिँ नि पण्डित पुरोहित ल्याएर अनि त्यसपछि त्यहीँभित्र हायरार्की बनाइदिए, सकेसम्म हिन्दूकरण पनि गरे र त्यो के अरे बुद्धिस्टै रहनलाई पनि है त वज्राचार्य माथि त पोडे च्यामे तल भनेर चाहिँ त्यहाँ मिलाइदियो। अहिले त्यही छ। र अर्को चाहिँ नि अनि मलाई प्रभाव पार्ने र सबभन्दा चाहिँ पर्भेसिभ हजुर त्यसकारण त्यो ब्राह्मणवाद 3 थरीको छ भने नि मैले मलाई नै प्रत्यक्ष प्रभाव पार्ने चाहिँ पहाडी ब्राह्मणवाद हो। यो चाहिँ नि धेरै वर्ष भएको छैन, 300-400 वर्ष भयो। त्यो बेलामा तपाईँहरूकै समुदाय गुरुङ, मगर, राई, लिम्बू होइन, तामाङ, शेर्पा, भोटेहरू थिए यो पहाडमा। तिनीहरूको चाहिँ गुरुङ मगरहरूले चाहिँ बुद्धिस्ट बौद्ध धर्म मान्थे। पश्चिमका खसहरूले चाहिँ मस्तो धर्महरू प्रकृति पूजा चाहिँ गर्थे भने राई लिम्बूहरूले प्रकृति पूजा फेरि किराँती परम्परा मान्थे। तर त्यो दक्षिण भारतमा चाहिँ जब चाहिँ मुस्लिमको भीषण आक्रमण भयो अनि त्यो त्यहाँका चाहिँ त्यो राजपूत रजौटाहरू र तिनका चाहिँ ब्राह्मण सल्लाहकारहरू धर्मगुरुहरू भागेर चाहिँ ज्यान बचाउने पहाडतिर आएपछि कोही जुम्लामा आएर राज्य बनाए होइन, कोही चाहिँ नि कालीकोटमा आएर राज्य बनाए। एउटा चाहिँ पर्टिकुलर तपाईँ र मेरो जिल्ला शाह चाहिँ त्यहाँ आएर बस्यो, त्यहाँको घले राजालाई मारेर सिद्ध्यायो होइन, त्यहाँको मगर राजालाई मारेर सिद्ध्याएर गोर्खा राज्य बनाए। त्यसपछि खबरदार गुरुङ मगर अब हिन्दू संस्कारमा लस जस्तो तपाईँलाई पनि थाहा छ, तपाईँ गोर्खाको हो दिपकजी। अहिले पनि हामीले के छ भने दसैँमा चाहिँ त्यो छाप लगाउँछ नि, बलि चढाएर भित्तामा ढोकामा छाप लाउनु चल्छ। त्यो के भने पृथ्वीनारायण शाह वान्टेड टु चेक कि सबैले मानेको छैन त्यहाँ, खबरदार। अनि त्यसपछि दुर्गा मानेकै हुनुपर्छ, दसैँ मानेकै हुनुपर्छ। त्यो प्रमाण के हो त भन्दाखेरि त्यो छाप। अनि त्यसपछि 2टा टाइपको सिआइडी जान्थे, एउटा गाइने यो राई सा के अरे चाहिँ उसको बाजा बजाउँदै जान्थ्यो, र अर्को फेरि लाउने जोगी। अनि जोगी राति फेरि आलोक भन्दै आउँछ, तर टर्च बालेर भित्तामा छ कि छैन त्यो छाप। तपाईँको घरमा छाप छैन भने तपाईँ सक्यो, लगाएर ठेक पारिसक्यो। यसरी जबरजस्त गरे। अनि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि बिचरा पूर्वका राईहरूलाई रजौटाहरूलाई ऐया भन्यो भने छाला काडी मारे होइन, र तिनका ती संस्कृति परम्परा ध्वस्त पारिकन सकेसम्म ध्वस्त, भाषा संस्कृति परम्परा सब गरेर खबरदार अबदेखि हिन्दू होइन, त्यो गरेर चाहिँ उनलाई हिन्दूकरण गरिकन जातभात उँचो निच ऊ गरे। अनि त्यसपछि राई लिम्बू गुरुङ मगरलाई पनि के भन्यो भने हामीले तिमीहरू पनि शूद्र हो, जनै लाउनु पाउँदैन होइन, अनि तर तिमीहरूले पनि फेरि अति शूद्र त्यो दमे काम सार्कीलाई फेरि हामीले जस्तो व्यवहार गर्छ तिमीहरू त्यो गर्लास्, ठाडो आदेश। त्यो अब उहाँले चाहिँ के कुरा डिनाइ गर्न सक्नुहुन्न, त्यही कुरा मनुस्मृतिमा के अरे मुलुकी ऐनमा आयो।
1910 को जङ्गबहादुरले त त्यसलाई चाहिँ नि डकुमेन्टै बनाएर राखे। त्यो अहिले हत्तपत्त पाइन लुकाएको छ ब्राह्मणवादले है। त्यहाँ ठ्याक्कै हामीभित्र पनि कामी दमाई सार्की तिमीहरू सबै शूद्र हौ, त्यसमा नि कामी अलिकति माथि दमाई अलि तल भनेर त्यहाँ पनि उनीहरूको हो। त्यो सबै गरेर चाहिँ तपाईँको चाहिँ स्वर्ग र नर्कको डर देखाएर, अनि त्यो देउताको डर देखाएर, कुल देउताको डर देखाएर, र मनुस्मृतिमा जे छ मैले त कहाँ थाहा पाएँ त्यो कुरा भन्दा लन्डनमा जब मैले पढेँ, यहाँ त तपाईँको चाहिँ 1 कक्षादेखि PhDसम्म पाठ्य पुस्तक लेख्ने पनि बाहुन, पढाउने पनि बाहुनले आफ्नो त्यो पाप त त्यहाँ देखाउँदैन, भन्दैन। त्यहाँ भारतमा पनि लेक्चर दिँदाखेरि यथार्थ कुरा बताउँदैन त्यो लेक्चरहरूमा, तपाईँ युट्युबमा सुन्न सक्नुहुन्छ कलेज युनिभर्सिटी पढाउँदा। तर त्यहाँ गएर पढ्दाखेरि त ठ्याक्कै मनुस्मृतिमा मनुले जे आदेश गरेका छन् ठ्याक्कै मौलिक ऐनमा यहाँ लागू गरिहाल्छ। ल उहाँले डिनाइ गर्न सक्नुहुन्न कि मनुस्मृतिमा जे लेखा छ त्यसैको कारण मनुको आज्ञा बमोजिम मलाई डेरा नदिने, नवराज बिकहरूलाई लखेटी मार्ने, त्यो के त भन्दा शूद्रले उपल्लो जातका छोरीबेटीलाई, शूद्रका छोरीबेटीलाई चाहिँ राम्रो छ भने उपभोग गर्न पाउँछ, तर तिनले पवित्र जातका मान्छेलाई, महिलालाई चाहिँ आँखा मात्र लायो भने नि चाहिँ मार्नु भन्ने आदेश छ। त्यही आदेश चाहिँ पश्चिम रुकुममा चाहिँ पालना गरे। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ इतिहास। धर्म आफैमा आएर जुरुक्क आएर मलाई चाहिँ आक्रमण गरे होइन, तर शाह र राणा शासकहरूले होइन चाहिँ ब्राह्मणहरूको भारतबाट ल्याएका अथवा बाहुनहरूको चाहिँ के अरे चाहिँ सल्लाह सुझाव बमोजिम चाहिँ अनि हामीहरूलाई यो सामाजिक संरचना बनाएर, अनि त्यो संरचना अहिले पनि यथावत राखेर चाहिँ हाम्रो उत्पीडन अहिलेसम्म पनि कायम रहेको, यो कुरा चाहिँ गुरुजीले चाहिँ पक्कै पनि अलिकति इतिहासको ज्ञान छ भने डिनाइ गर्न सक्नुहुन्न। अब यो कस्तो रमाइलो छ भने नि, अब आज मेरै आश्रममा अब यो संवाद हुँदैछ। विदेशबाट नेपालको जातीय समस्या समाधानको लागि आएको अभियन्ता अब अतिथि हुनुभयो, धेरै अब अपमान गरेर बोल्न पनि मिलेन। तैपनि अब होइन, रमाइलो लागिरहेछ मलाई। रमाइलो के लागिरहेछ भने धन्न म डक्टर भइनँ, यो आधुनिक शिक्षाबाट म डक्टर भएको भएदेखि म पागल हुन्थेँ होला जस्तो लाग्छ कि। किनभने यो पढे लेखा मान्छेहरूले नमिलेको कुरो मिलाउनु पर्ने। उहाँ जस्तै डक्टर अरू पनि छन् नेपालमा 1-2 जना, जसले नेपालको समाजलाई जसरी हुन्छ अतिरञ्जित गरिदिने कुरामा बढी समय खेर फालेको मैले देख्छु, मिलिरहेको समाजलाई। म कारण बताउँछु। ल उहाँहरूले बौद्ध धर्मको कुरा गर्नु, मिलिरहेको समाज भने सकिहाल्यो। सुन्न, बौद्ध धर्मको मैले विद्रोह गरेको छैन र मिलिरहेछ। म कुकुर भन्दा तल्लो हुन्न भनेर आवाज उठाउने मात्रै हो भने, बन्दुक भिर्ने मात्रै हो भने, राजा महेन्द्रले उहिल्यै छुवाछुत छैन नेपालमा भनेर कानुन बनाएको मुलुकमा आज मित्र परिवारले के अभियान चलाउने भने के कानुन लागू गर्न नसकिने त शासकहरू हो नि। यहाँ हामी त के भने आफ्नो रोटी सेक्नु परेको छ होइन, मलाई योगसोग सिकाएर गर्नु परेको छ, उहाँलाई दलितको नाममा अभियान चलाउनुपर्छ, आफ्नो ठाउँमा छ, हरेक कुराको जवाब छ। जस्तो कति कुरा उहाँले यति धेरै कुरा उठाउनु भयो कि त्यो मैले मात्र बोल्यो भने आधा घन्टा हुन्छ क्या। बौद्ध धर्मका कुरा गर्नुभयो, बुद्धिस्टका कुरा गर्नुभयो, पृथ्वीनारायण शाहको कुरा गर्नुभयो, किराँत धर्मको कुरा गर्नुभयो, यी सबै कुरा गर्नुभयो। यी सम्पूर्ण कुराहरूको इतिहास के? बुद्ध दर्शन सुरु हुनुभन्दा अगाडि कुन दार्शनिक सभ्यतामा चाहिँ यो समाज यहाँसम्म आइपुगेको थियो? र आज उहाँले मैले डक्टरको कुरा गर्दै थिएँ नि, चाहे अर्का नाम किन लिनु होइन, अरू 2-4 जना डक्टर छन् नि हिन्दू धर्मको विरोध गर्ने, उहाँहरू डक्टर भएकै के हो भने उहाँहरूले पढेको समाजशास्त्रै भनेको अहिले पश्चिमाले बनाइदिएको शिक्षा नीति हो, र त्यो इतिहास पनि पश्चिमाले लेखिदिएको इतिहास हो। हाम्रा ग्रन्थीय जस्तो उहाँले मानस खण्ड पढ्नु भएको छ, हिमवत खण्ड पढ्नु भएको छ, नेपाल महात्म्य पढ्नु भएको छैन नि। नेपालका ओरिजिनल विद्वानहरूले लेखेका नेपालका ऐतिहासिक गौरवका कुराहरू पढ्नु भएको छैन। अहिले उहाँहरूलाई पढाइएको कोर्स भनेको विदेशीले बनाएको डिजाइन हो। त्यसले के गर्छ भन्दा 125 थरी नेपालीहरूलाई भिडाउने, जुदाउने र हुन्छ। जस्तो उदाहरणको लागि नेपालमा काङ्ग्रेस र कम्युनिस्ट 3 सालबाट छिर्यो, हाम्रो गरिब र धनीको बिचमा लडाइँ थियो। राणाकालमा चाहिँ शोषकहरूले चाहिँ शोषित गरे आम नागरिकलाई, अब नागरिकको राम्रो हुनु पर्यो भन्ने प्रजा परिषदको द्वन्द्व थियो। काङ्ग्रेस र कम्युनिस्ट घुसेपछि के भयो भने परिवारभित्रै दाइ काङ्ग्रेस भयो भने भाइ कम्युनिस्ट भयो, लडाइँ सुरु भयो नि। त्यस्तै गरी अहिले उहाँहरूले सामाजिक रूपमा भएको विकृतिको विरुद्ध अभियान चलाउनु पर्ने होइन। तर उहाँका धेरै त्यो तर्कहरूले के पुष्टि गर्छ भन्दा क्रिस्चियन र मुस्लिमहरूलाई सपोर्ट गर्छ, जो
आजभन्दा 1100 वर्ष अगाडि चाहिँ इन्डियामा भएको थियो। इन्डिया भन्ने भूभागमा क्रिस्चियन र मुस्लिमहरूको पहिलो इन्ट्री हुँदाखेरि जुन सामाजिक व्यवस्था थियो नि ठ्याक्कै अहिले नेपालकै जस्तो थियो। आफै नमिल्ने छोटा छोटै जात जाति र संस्कार संस्कृतिहरू, अलिकति हुने खाने वर्गले नहुने खाने वर्गलाई थिचोमिचो गरेको। जस्तो उदाहरणको लागि काठमाडौँको सुन व्यापारीका त सबै कुरो चल्या नि, गरेर चिया पनि खान्छन्, सबै थोक गर्छन्। तर गाउँमा त फेरि त्यही सुनारले बनाएको सुन लिएर जाँदाखेरि पनि गाउँमा त फेरि छुवाछुत व्याप्त छ नेपालमा। त्यो छैन त भने होइन, किन छुवाछुत विरुद्ध त नेपालमा बसेर 15 वर्षदेखि मैले अभियान चलाइरहेको छु नि। त्यसको होइन 15 वर्षदेखि मै पनि चलाइरहेको छु नि। तर उहाँले उठाएका कुरा कहाँनिर मिल्दैन भने कर्णाली सभ्यतामा यजुर्वेदमा वा वैदिक इतिहासमा जसका अहिलेसम्म कहिले लेखेको किताब भनेर वा कहिलेदेखि त्यो परम्परा आयो भनेर कसैले भन्न सक्दैन, त्यस्तो इतिहासमा नेपालमा रैथाने धर्म संस्कृति र ऋषि परम्परा गोत्रीय परम्पराको वकालत गरेको पाइन्छ। उहाँले भनेका बुद्धिज्मका कुराहरू पनि 2500 वर्षमा सकिएला होइन, किराँत धर्मको गर्नु पनि एउटा आयुमा सकिएला। जसको उत्पत्तिदेखि अहिलेसम्म सञ्चालन भएको मितिहरू समय छ नि, तिनीहरूलाई सनातनभित्र राखिँदैन, तिनीहरूलाई पन्थ र सम्प्रदायभित्र राखिन्छ। पन्थ र सम्प्रदाय समाज बन्ने क्रममा बिग्रिने क्रममा शासकहरू परिवर्तन हुँदाखेरि राज्य रजौटा बन्ने बिग्रिने क्रममा भएका गतिविधिहरू धर्मशास्त्रलाई दोष दिनु भएन भन्ने मात्र मेरो कुरा हो। तर कुनै शासकले गरेको समाजमा कुनै कुरीति थिएन, विकृति थिएन भन्ने कुरो होइन। योभन्दा अगाडि उहाँले जे भन्नुभयो नि त्यो ऐतिहासिक पृष्ठभूमि मिल्दैन। जस्तो यहाँ बुद्धिस्टहरू थिए, बुद्धिस्टलाई सबै हिन्दूकरण गरे, के भने थियो? बुद्धिस्ट हुनुभन्दा अगाडि कुन समाज थियो? हिन्दू भन्नुहुन्न भने सनातन त थियो नि। बुद्ध स्वयंले सनातन धर्म स्वीकार्ने अनि बुद्धका अनुयायीले सनातन धर्मको विरोध गर्ने भन्ने हुन्छ। त्रिपिटकलाई हेर्दा पनि उहाँले बौद्ध धर्मका कुरा, किराँत धर्मका कुरा जे मोड्नु भयो नि, यो भनेको यो पनि भोलि जस्तो ओम शान्तिको कुरा, साईरामका कुरा, उसका कुरा कहिले बन्यो ओम शान्ति र साईराम? अब ओम शान्ति र साईरामभित्र भएका गतिविधि हेरेर तपाईँ सनातन धर्मलाई गाली गर्नुहुन्छ भनेको यो के हो भने उहाँलाई जे पढाइयो नि, उहाँको के दोष भन्नु न? उहाँले अहिलेसम्म जे पढ्नुभयो, जे किताब भेट्टाउनु भयो, उहाँले त्यसैलाई राम्रो भनेर पढ्नु। आधुनिक रूपमा अहिले डक्टर बन्नुभन्दा ठुलो त कुनै चाहना हुँदैन। अहिले के भन्नु पर्यो हैन? भन्न दिनुहोस्। अब यो उहाँले ठ्याक्कै ब्राह्मणवाद यहीँ प्रदर्शन कसरी गर्नुभयो भने यसले यो पढ्या छ, यो पढ्या छैन, कसरी थाहा भयो होला? तर्कले यसरी गरे होला। उहाँको तर्क क्रिस्चियनले लगाएका आरोप, क्रिस्चियन मिसनरीले बोल्ने ल्याङ्ग्वेज र उहाँको बोल्ने ल्याङ्ग्वेज एउटै भएपछि हामीले के मान्छौँ? यस्तो कुरा के हो त भने एउटा दमै कामी सार्किल त उहाँहरूको नजरमा त पढ्नै सक्दैन नि, जान्नै सक्दैन नि, उसले बुझ्नै सक्दैन एउटा कुरा। अर्को कुरा चाहिँ नि उहाँहरूले भनेकोमा एउटा चाहिँ आंशिक सत्य चाहिँ के छ भने यसले बाहिर पढेर बल्ल यो समाज बुझ्यो भने चाहिँ त्यो चाहिँ सत्य नै हो। किन यहीँ पढ्यो भने त अघि मैले भने अब राईका छाला काडे भन्नुभयो, त्यो इतिहास पुष्टि गर्न सक्नुहुन्छ? छाला काडे जस्तो स्वामी प्रपन्नचार्य हाम्रो सनातन समाजको सबैभन्दा ठुलो उच्च गुरुको गुरु हो होइन, स्वामी नै संस्कृत नै पढे, उहाँको छाला काडे प्रमाणित गर्न सक्नुहुन्छ? कुरा के छ त भन्दा तपाईँको अनुहार हेर्न पनि तपाईँले आफ्नो अनुहार आफै देख्नुहुन्छ र मैले आफ्नो अनुहार अहिले देखाएको छु र छैन? ऐनामा एउटा अर्को एक्सटर्नल माध्यम, बाहिरको माध्यम चाहिन्छ। यो समाज बुझ्नलाई बाहिरका स्कलरहरू लेखेको मान्छे निष्पक्ष एउटा चाहिँ युनिभर्सिटीको तलब खाएर बस्ने, कुनै धर्म कुनै राजनीतिमा नलागेको व्यक्तिले लेखेको पढ्यो भने बल्ल ऐना हुन्छ। यो ठाउँमा त के छ त मैले भने नि, यो ठाउँको कामी दमाई सार्की, डोम चमार, गुरुङ मगर, राई लिम्बू धेरैले गोरेबहादुर खपाङ्गीले भनेका कुराहरू बुझ्नु किन सकेका छैन त भन्दा 1 कक्षादेखि PhD सम्म पढाउने पनि बाहुन, त्यो पढ्ने पुस्तक लेख्ने पनि बाहुन, व्याख्या लेख्ने पनि बाहुन, त्यो करेक्सन गर्ने पनि, पेपर काट्ने पनि त्यो बाहुन भएपछि त त्यहाँ त सत्य कुरो त आएन होइन। र अहिलेसम्म त्यो ब्राह्मणवाद चर्को छ। पार्टीहरूले पनि युद्ध ताका माओवादीहरूले अलिकति धर्म संस्कारमै छ विभेद भनेर केही चाहिँ मन्दिर फुटाउने होइन, दमाई कामी सार्कीलाई मन्दिरमा चाहिँ बन्दुक गिराएर पठाउने काम त गरेका हुन्। तर यी पनि फेरि यिनको पनि ब्राह्मणवादी चिन्तन त यहाँ अगाडि सत्तामा गएपछि त देखिहाल्यो होइन, त्यो कुरो छ। र अहिले उहाँलाई मैले भनिहालेँ नि, कुन त्यो यति विराट छ हिन्दू चाहिँ टेक्स्टहरू, कथाहरू होइन, त्यो पिक एन्ड चुज गर्न सजिलो छ। मैले भन्दै थिएँ यति विराट छ होइन, यति विराट छ कि तपाईँ पिक एन्ड चुज गरेर आफ्नो तर्क एडभान्स गर्न सक्नुहुन्छ। त मैले भन्ने सत्य चाहिँ कुरा के हो भने मलाई अन्य कहाँ के लेखा छ मलाई मतलब भएन। मैले यो मात्रै भनेको हो कि जुन शास्त्र अनुसार, जुन पुस्तक अनुसार
मेरो जीवनमा दैनिक हानि पारिरहेछ त्यो महत्त्वपूर्ण हो नि त मलाई त त्यो भनेको मनुस्मृति हो मनुस्मृति हो र अरू मलाई मतलब भएन मनुस्मृति हो र त्यो मनुस्मृतिमा जे आदेश भएको छ मेरो मान्छेले त्यही भोगिरहेको छ नम्बर 1 अब नम्बर 2 अब उहाँले धेरै पढ्नु भएको छ अरे मनुस्मृति र शास्त्र होइन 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 भन्नुभयो अरे ल अब व्यवहारमा जाऊँ न त यार होइन छाला काटेको चाहिँ कसरी प्रमाण होइन छाला काटेको त त्यो तपाईँको त इतिहास फेरि इतिहास लेख्ने र पढाउने पनि बाहुनै छ उत्खनन गर्न सकिन्छ मलाई थाहा छ हाम्रो एमएनओ साथीहरूसँग पनि त्यो कुरा एमएनओ भनेकै क्रिस्चियन मिसनको काम हो यार यो एमएनओको कुरा नेपालमा समाजमा धरबल गरेर ल प्रमाणित गर्नुस् जब तपाईँको प्रमाणित गर्नुस् होइन ब्राह्मणवाद विरुद्ध अलिकति आवाज उठाउँछ क्रिस्चियनले के गर्छ उनीहरू खुल्लमखुल्ला क्रिस्चियन हो नि उनीहरू खुल्लमखुल्ला क्रिस्चियन हो धर्म परिवर्तन गरेर टोलमा चर्च खोल्दै खेल्नेहरू क्रिस्चियन होइन सुन्नुहोस् है खुल्लमखुल्ला क्रिस्चियन हो यस्तो मैले अहिले भन्दै थिएँ क्रिस्चियनको प्रचार मनुस्मृतिमा उहाँले अहिले मनुस्मृतिलाई आरोप लाउनु मैले भन्दै थिएँ मनुस्मृतिमा जे छ मौलिक ऐनमा त्यही छ त्यो मौलिक ऐनमा जे छ मेरो व्यवहारमा लागू अहिले त्यही भइरहेछ नम्बर 1 नम्बर 1 हैन अब नम्बर 2 मा पछि सक्नुस् न अब व्यवहारमा हेर्नुस् व्यवहारमा जे छ कस्तो त व्यवहारमा त भन्दा यो जति पनि हिन्दू संस्कारहरू छन् नि त्यसले हामीलाई स्वतः चाहिँ होचो र अग्लो छुट्याइदिन्छ जस्तै मैले भने एउटा मैले जता पनि भन्दै हिँडेको छु जस्तो तपाईँ ब्राह्मण अथवा क्षेत्री परिवारको पर्नुभयो म चाहिँ दमाई परेँ तपाईँको र मेरो एकै दिना छोरो जन्मियो नाम हेराउनु गयो बाहुन कहाँ त्यो बाहुन क्षेत्रीको छोरालाई हरिनारायण हरिबहादुर नारायण प्रसाद मेरो छोराले चाहिँ जुठे भइरे अहिले नाउ गो एन्ड चेक सर नाउ है त्यो भयो एउटा र अर्को चाहिँ फेरि ठ्याक्क चाहिँ अब चाहिँ के अरे दाँत साट्दै गएपछि र त्यो व्रतबन्ध गरेपछि के भन्छ उसलाई तमसोमा ज्योतिर्गमय भन्दै उसलाई चाहिँ नि मन्त्र पढाएर उसलाई जनाइ दिएर तिमी अब उच्च भयो तिमी चाहिँ नि ऋषि कुलका हौ तिम्रो घर त्यो त्यहाँ चाहिँ त्यो दमाईको घर जापान गएर ठुलो घर बनायो भने हुने नै बाबु त्यो गएर चाहिँ अब जो सुँगुर मासु खानु हुँदैन त्यहाँ तिनीहरू त तल्लो हो भनेर कान फुक्दा त्यो मान्छेलाई पक्का ब्राह्मणवादी र जातिवादी बनाउँछ मेरो छोरालाई दिन्छ झनै मेरो घरमा अहिले पनि गोर्खामा पण्डितले नाक टाङ्नु पनि आउँदैन नि त होइन भनेपछि हामीले जनै पाछौँ त अनि फेरि कुरा के छ अहिले फेरि हिन्दूवादी सत्ता हेर्नुहोस् अहिले ओली उहाँले त पार्टीलाई दोष दिनुभएको छ ओली समेत यता चाहिँ हिन्दूवादी लाइनमा गइरहेछन् र अहिले के भन्छ जनै पूर्णिमा तपाईँ हामी चाहिँ गुरुङ नेपालको 60 होइन व्यवहारको कुरा गरेको मनुस्मृति अन्तर्गत यहाँ जे व्यवहार भइरहेछ अहिले पनि त 60-70% मान्छेले जनै लाउने अधिकारै छैन सांस्कृतिक रूपमा त म जनै लाउन नपाउने त प्रभु ब्राह्मण क्षेत्रीले चाहिँ जनै फेर्ने दिन उनीहरूले जनै फेरे हेरेर म चाहिँ खुसी मनाउनु पर्ने ब्राह्मणवाद यहाँ हो नि सर ब्राह्मणवाद एउटा सिद्धान्त हो एउटा दर्शन हो एउटा प्रवृत्ति हो म उच्च भन्ने म जानेछु भन्ने अनि तपाईँले भन्नुभयो यो गुणका आधारमा हुन्छ गुण कसरी हुन्छ त तपाईँको त्यही ब्राह्मणवादी सत्ताले नै सिकायो कि यिनीहरूले चाहिँ जाँडो चाहिँ खानुहुन्छ मतवाली सिकाएकोले उसले कहाँ खानेहरूले खाऊ भनेको खाऊ बाहुन्छेहरूले खान हुँदैन तैँले खान हुन्छ मतवाली भन्यो होइन त्यस्तै गरी अब हामीलाई दुध कस्तो रहेछ जानेको स्वच्छ पानी पनि त्यहाँ सोर्समा गएर धारा पँधेर खान नदिने दुध खान नदिने गाउँमा फेरि के लगाइदिए त यो पण्डित पादरीहरूले भने हिन्दू पादरीहरूले भनौँ के लगाइदियो भने रुख बिचरा गाउँदा सोझा मान्छेलाई दमाई कामीलाई किन नदिने दुध भन्दा भैँसी रुखमा चढ्छ अरे ल त्यस्तो लगाइदिएर अब हामीलाई त्यो पौष्टिक जो चिजहरू हुन्छ खान नदिने र हाम्रो दिमाग चाहिँ मगज रौसी खुवाएर फलफुल नि खान नदिने होइन दुध पनि खान नदिने उ गर्ने किन मैले पनि दुध खाएँ भने त मेरो दिमाग बढ्छ अनि पुरुषहरूलाई म चाहिँ मान्छे होइन भन्न थाल्यो भने त उनको सत्ता त ध्वस्त हुन्छ त्यस्तो हो त्यसकारण गुरुजीलाई मैले के आग्रह गर्छु भने यो सारा कुरालाई होइन भनेर किन धर्मगुरु भएर धर्मको नाममा पाप नबोल्नुहोस् नगर्नुहोस् हामीसँग मिलेर धर्म संस्कारमा व्यापक सुधार गरौँ अनि बल्ल मेरो मुक्ति सम्भव छ ल अब कुरो के आयो भने यही त उहाँले एकैचोटि 4-5वटा कुरो उठाउनुहुन्छ तपाईँले चाहिँ च्यापच्याप समाउनु भएन क्या एउटा सकेपछि झ्याप्प अर्को समाउनुहोस् अनि कुरो राम्रो हुन्छ मनुस्मृतिमै जाउँ मनुस्मृति मैले पनि पढेको छु उहाँले पनि पढ्नुभयो होला वा सुन्नुभयो होला केही भनेको अनि पढे जस्तै लाग्दैन क्या तपाईँहरूको दिमागमा मनुस्मृतिमा 3टै कुरा भनेको छ ब्राह्मणले के गर्ने क्षेत्रीले के गर्ने वैश्यले के गर्ने शूद्रले के गर्ने सबै भनेको छ यी चार थरी मान्छे भनेको ज्ञानको पछि लाग्नेलाई ब्राह्मण शक्तिको पछि लाग्नेलाई क्षेत्री स्रोतको पछि लाग्नेलाई वैश्य श्रमको पछि लाग्नेलाई शूद्र यी चारै थरी मान्छेका 3टा गुण हुन्छन्
सत्वगुण, रजोगुण र तमोगुण। म तमोगुणी नै हुँ, तर मलाई सत्वगुणीको जस्तो व्यवहार गर भन्न पाइन्छ? म सत्वगुणी हुन्छु, नियममा बस्छु भनेर आउनुहोस्, म जनाइ लगाइदिन्छु। म होइन, धेरै वर्ष अगाडिदेखि त्यो अभ्यास भइरहेछ, जो नियममा हिँडे। मैले अघि स्वामी प्रपन्नचार्यको कुरा गरेँ, अघि योगी नारायणनाथ, म लगाइदिन्छु। उहाँ नियममा बस्नु पऱ्यो। त्यहाँ जे लेखा छ नि, हामी जे नियममा बसेका छौँ त्यो नियममा बस्ने उहाँले सङ्कल्प गर्नु पऱ्यो, म लगाइदिन्छु। अर्को कुरो, योगी नारायणनाथ ब्राह्मण कुलबाट होइन, महामहिमहरू क्या, ठुल्ठुला नाम लिइरहेको छ। मैले अरू अब तपाईँ मठ मन्दिर र पूजा संस्कृतिको कुरा गर्नुहुन्छ नि, सधैँ जाँड खाएर कोही सुतिरहन्छ भने उसले पूजापाठ गर्दैन होला, मन्दिर खोलेन होला, बनाएन होला। नत्र दलितका पनि मन्दिर छन्। तपाईँ यी मैदेवी मन्दिर हेर्नुहोस्, मगरका मन्दिर छन्, उहाँ मनोकामना मन्दिर हेर्नुहोस्, राईका मन्दिर हेर्नुहोस्, पूर्वमा मन्दिर छन्, मठ मन्दिर सबैका छन्। दलित कम्युनिटीले पनि हामीसँग आएर ट्रेनिङ लिएर ब्राह्मण उहाँहरूले पनि तयार पारे हुन्छ। आफ्नो कुलको ब्राह्मण तयार पार्ने, आफ्नो सम्प्रदाय र आफ्नो पद्धति अनुसार, कुन पद्धति अनुसार जान खोज्या हो त्यो अनुसार तयार पार्ने, आफ्नो छोरानातिलाई बच्चैदेखि संस्कार सिकाउने। सबैलाई ब्राह्मण बनाउँछु भनेर ब्राह्मणहरूले त सकेका छैनन् भने उहाँले पनि सक्नुहुन्न। तर उहाँको समाजमा जसले धर्म संस्कृति र परम्परा नीति नियम, पहिले के बुझ्नुपर्छ भने यी कानुनहरू नबन्नुभन्दा पनि अगाडि धार्मिक कानुनहरूबाट समाज व्यवस्थापन हुन्थ्यो। जसले गल्ती गर्थे त्यसलाई सामाजिक रूपमा कारवाही हुन्थ्यो, पञ्चहरू बसेर कारवाही गर्थे। एउटै मात्र गल्ती के हो त्यतिखेरका शासकहरूको भने धर्मशास्त्रको होइन है, धर्मशास्त्रले चाहिँ यो गल्ती गरेपछि यो गर्नु भनेको छ, त्यो भन्ने नि भयो, मनुस्मृतिले पनि भनेको छ, अरूले पनि भनेको छ। तर पछिल्ला शासकहरूले र सामाजिक व्यवस्थामा त्रुटि भएको एउटा मात्र कुरा हामीले स्वीकार्ने कुरा के छ भने, हुन त म शोषकहरूको प्रतिनिधित्व गर्ने मान्छे होइन, म सुधारवादी आन्दोलनकर्ता हो। हामीले कतिपय विकृतिहरूलाई हामी आफैले सुधारेका छौँ। उहाँहरू र मेरो सबै नमिल्ने कुरो के हो भने, तपाईँकी आमा बुढी भई, थोत्री भई, नराम्री भई भने छिमेकीका आमा त आमा भन्न मिल्दैन नि। सनातन धर्मभित्र भएका विकृतिहरू छन् भने त्यो के कारणले भएका भन्ने कुरो पत्ता लगाएर त्यसको अहिले यथोचित व्यवहारमा कसरी लागू गर्ने भन्ने कुरो पद्धति खोज्न पर्नेमा विदेशी वा मिसनरीहरूको फाइदाको लागि बोल्दिन भएन होइन। हाम्रो सामाजिक व्यवस्थाको विरुद्ध बोल्न भएन। हामीभित्रका सुधारका कुराहरू चाहिँ शास्त्रले दिन्छ। कुनै गल्ती गर्यो भने शास्त्रमै लेख्दै हुन्छ क्या, तिमीले सुधार्ने यसरी हो, प्रायश्चित गर्ने यसरी हो, तिमी यो नियममा बस्ने हो भने सबै कुरा लेखेर दिन्छ। उहाँहरू सुधारवादी आन्दोलनमा जानुको सट्टामा क्रिस्चियनलाई मुस्लिमलाई फाइदा हुने गरी बोल्या हुनाले मात्र हाम्रो डिबेट हो, नत्र अरू कुरामा डिबेट होइन। बाँकी रह्यो नियममा बस्दाखेरिका कुरा त हेर्नुहुन्छ नि, 15 वर्षदेखि जस्तो मैले पुरुष लेख्छु, मैले गोत्र छोड्दिनँ, पुरुष लेख्छु। उहाँ साँच्चै सुधारक हो भने होइन, साँच्चै नेपालमा जातिवादी सोचलाई अन्त्य गर्न आएको हो भने होइन, मैले 15 वर्षदेखि 400-500 मान्छेलाई स्त्री पुरुष बनाएर समतामूलक समाज बनाइरहेको छु नि त। अब म झगडा गरेर बाहुनलाई गाली गरेर नयाँ समाज बन्छ कि यो समाजको सदस्यता लिएर बन्छ त? आज हिम्मत गर्नुहुन्छ उहाँले परिवार छोड्न, परिवार छोडेर डाक्टर मित्र पुरुष हुनुहोस् होइन। अनि उहाँको छोरो लेखे पुरुषै लेख्नुहोस्, छोरी के अरे स्त्री लेख्नुहोस्, स्त्री पुरुष सगोत्री एउटै गोत्रभित्र बिहे नगर्नुहोस्, संस्कार सुरु भइगयो नि। अब बाँकी रह्यो अब हेर्नु योग साधना गर्ने पद्धति गर्ने कुरो भने हाम्रो आश्रमहरूमा आउनुहोस्। हाम्रो मात्रै नेपालमा धेरै आश्रमहरूमा त्यो विभेद छैन। उहाँले अहिले भनेका कतिपय तर्कहरू चाहिँ आजभन्दा 50-60 वर्ष अगाडि समाजमा भइरहेका कुराहरू हुन्। त्यसमा मेरो एउटा मात्रै डिबेट, समाजमा गलत छ त्यसमा म आफैले भनिरहेको छु र त अभियान चलाइरहेको छु नि। जस्तो यो सङ्गत आश्रम खोलेर अभियान किन चलाएको छु भन्दा समाजमा भएका विकृतिहरू, हाम्रो परिवारभित्र भएका विकृतिहरूलाई सच्याउनुपर्छ भनेर हो। तर यसको अर्थ शास्त्रलाई दोष दिनु भएन, शास्त्र एकाङ्गी छैन। आश्रममा आउने व्यक्तिलाई त कुनै विभेद भएन, तर समाजमा त छ नि हैन। समाजमा त अभियान जसरी उहाँलाई एक थरीले पढाएर एक कोर बनाए नि, त्यसै गरी हामीले हाम्रो जे सत्य हो त्यो पढाउनलाई पनि त जानु पर्यो। त्यही अहिले हामी 15 वर्षदेखि के गरिरहेछौँ, हामी त्यही पढाउने काम गरिरहेछौँ र त्यो पढाउँदाखेरि जागरण आएको छ, त्यो जागरण आएको छ। तर अब 70 वर्ष अगाडि यस्तो भएको थियो भनेर आज पनि न्यु खोज्ने भोलि पनि न्यु खोज्ने भन्ने कुरा भएन। मुख्य पोजिसन के हो भने उहाँ ब्राह्मण, एक त मैले वाद होइन भनिरहेको छु, उहाँ वादका वाद लगाइरहनु भएको छ, हिन्दूमा नि वाद लगाइरहनु भएको छ होइन। यहाँ हुन त राष्ट्रवाद भन्छन् के भन्छन्, जेमा नि वाद जोड्ने एउटा संस्कार छ। उहाँ चाहिँ समाधानको लागि हो भने हामीसँग हरेक कुराको समाधान छ। आजैबाट उहाँ के ब्राह्मण बन्ने कि क्षेत्री बन्ने कि वैश्य बन्ने कि शूद्र बन्ने हाम्रो पद्धति छन्। तर त्यो पद्धति चाहिँ नस्वीकार्ने, गाली मात्र गरेर हिँड्ने हो भने हामीले त्यसमा केही पनि गर्न सक्दैनौँ। झडप मात्र हुन्छ, सुन्नु यस्तो के हुन्छ हुन्छ के हुन्छ हुन्छ। अनि सुन्नु यस्तो के हो भने उहाँले भन्नुभयो आफ्नो माता बुढी भयो भनेर, नराम्रो भयो भनेर अर्को माता खोज्छ नि। त उहाँलाई म प्रश्न सोध्छु चाहिँ मेरो माता कस्तो माता पर्यो जसले मुत मात्र खुवाउँछ, दुध खुवाउँदैन यार? त्यो त
कसरी माता भयो होइन पहिले भएन होइन मेरै पालामा पनि म भन्छु ल म प्रश्न मेरै पालामा पनि गाउँमा के थियो भने पानी बाहेक गर्ने चलन थियो कुनै उपद्रव जुन समाजले नपचाउने गल्ती गरिसकेपछि समाजले कारबाही गर्थ्यो कारबाही गरेका मान्छेका सन्तानलाई दर सन्तानलाई अछुत बनाउनु चाहिँ त्यो त्यतिखेरको समाजको गल्ती हो शास्त्रको होइन गल्ती गरे मान्छेलाई शास्त्रीय रूपमा कारबाही त गर्छ नि त त्यतिखेर पनि समाजले के गरे भने कसै न कसैलाई कारबाही गरेर अछुत बनायो किन बाहुनकै छोराछोरीलाई पनि पानी नचल्ने बनाएको हाम्रो आँखा अगाडि थियो गाउँमा थियो होइन उहाँको इम्प्लिकेसन चाहिँ के हो भने गुणका आधारमा हो जन्मका आधारमा ब्राह्मण क्षेत्री वैश्य शूद्र हुने होइन भनेर भन्नुभएको त उहाँलाई नै म प्रश्न सोध्छु क्या मैले जनै पाउन र ब्राह्मण सोकल म त ब्राह्मणलाई उच्च भन्दिनँ उहाँहरूको त अब त्यो दर्शनै त्यही छ त्यहाँभन्दा बाहिर होइन 70 वर्ष पुरानो बुढो मान्छे स्वामी प्रपन्नचार्यले जनै के लाउनु भयो माछाले उहाँ चाहिँ यो विदेशी संस्कृति पढ्न जानुभन्दा अगाडि जनै लाउने किन पढ्न नगा सुन्नुहोस् उहाँको कुरा चाहिँ के हो भने अहिले चाहिँ के अरे स्वामी डाक्टर मित्र परियार स्वामी भएर आउनुहुन्छ सुन्नुहोस् सर किन उहाँ चाहिँ के हो भने एउटा माछा हो माछाले पानी देख्दैन पनि तर जे बोल्छ जे खेल्छ जे खान्छ त्यही पानीभित्रै गर्छ कि उहाँ त्यो हिन्दू दर्शन सिद्धान्त भन्दा उहाँ अलग हुन सक्नुहुन्न त्यो हो अनि त्यसकारण अब यहाँ मेरो पुर्खालाई गाली गरेर खान चाहन्न आकाशतिर फर्केर फुक्न चाहन्न आफ्नो आङ कनाउन चाहन्न आफ्नै पुर्खालाई गाली गरेर जसको रगत उहाँको शरीरमा हिँडिरहेको मेरो पुर्खा खोइ गौरवशाली पुर्खा मेरो पुर्खालाई त दास स्लेभ्स सूत्र त्यो तपाईले कर्म गरेर मनुस्मृतिले के भनेको छ भने जसरी व्यास ऋषि के अरे माझीको छोरो भएर पनि माझीको छोरो होइन के अरे मजिनीको छोरी मजिनी भन्ने कि माझी भन्ने होइन जे होस् न आमा के अरे माझी भएर पनि उनले उच्च पद हासिल गरे त्यसै गरी तपाईँ जुनसुकै कुलमा जन्मेको भए तापनि कर्मयोग र साधनाको पद्धति र नियम र अनुष्ठानमा बसेर उच्च पदमा पुर्याउ ल स्वामी बनाउने काम मेरो हिम्मत गर्नु न नेपालभरिका हरेक दलितलाई मैले 100% सबै कर्मकाण्डहरू गराएर ट्रेनिङ दिन सक्छु तयार हुन्छन् तयार हुँदैन अहिले किन हट्दैन हामी 100% हटाउँछौँ ल कुन चाहिँ दलित समाजमा जानु पर्यो भन्नु यहाँ कोहीलाई परिवर्तन हुनु छैन कसरी हुन्छ यो विकृति देखाएर रोटी सेक्ने मात्र भनेपछि म एकजना स्वामी बडो चाहिँ त्यो पनि योग शास्त्रतिरको योगमा अलिकति जातपात अलिक कम छ होइन त्यो त उहाँहरूको आफ्नो ब्राह्मणवादी सत्ता हल्लिन्छ भनेर डराएको ब्राह्मणवादी सत्ता यो सात अरब मान्छे सुन्नु ब्राह्मणवादी भन्नुहुन्छ ब्राह्मणको जुन चित्त छ ब्राह्मणको जुन ब्रह्म ज्ञान छ नि त्यो ब्रह्मवानको सत्ता त 7 अरब मान्छेले एकैचोटि आत्महत्या गरे नि हलिँदैन के त्यो त्यति शक्तिशाली छ 1 अरब 95 करोड वर्ष अगाडिदेखि कति मुस्लिमले कोसिस गरे कतिले हिन्दूले कोसिस गरे आजसम्म केही हल्यो छैन नि त्यो हलिँदैन सत्यको पछि लाग्ने कुरो हलिँदैन किनभने शास्त्र धार्मिक सत्ता पनि उहाँरै राजनीतिक सत्ता पनि अहिले त बाहुनकै होइन त्यो भएर उहाँको सत्ता हल्लिँदैन भन्ने उहाँलाई त्यो कन्फिडेन्स भएको त कुरा के हो भने उहाँले एउटा कुरा के दलित मन्त्री भएको छैन होइन उहाँले दलित मन्त्री भएको छैन मन्त्री भएर केही हुँदैन यस्तो के गरेछन् भन्नु न साधना गरेछन् ध्यान गरेछन् मलाई भन्न दिनुहोस् न स्वामी हुन हिँडे छन् ब्राह्मण आश्रम गरेर बसेका छन् ए सर कुरा बुझ्नु भएन के भौतिक रूपमा भोगविलासै गरेर हिँड्ने बाहुनको छोरो पनि तुच्छ हो हाम्रो लागि कस्तो कुरो गरे मैले अघि एउटा ब्राह्मणवादी नै तर्क बाहुनकै छोरो पनि भौतिक रूपमा भोग मात्र गर्न हिँड्छ बाहुनहरु मात्रै माथि गए अनि माथि सुन्न माथि तल भने के माथि तल भने के सुन्न म सुन्नु सबैभन्दा उहाँले उहाँको भनाइअनुसार सुन्नु ब्राह्मण सत्ताको सबैभन्दा ठुलो प्रतिनिधि पात्र मलाई देखाइरहनु भएको छ नि उहाँले होइन आज म मेरो ब्याङ्क खाता छैन मेरो श्री सम्पत्ति छैन मेरो निजी परिवार छैन म आश्रममा बस्छु तर एउटा दलित सुनारको अरबौँको सम्पत्ति छ काठमाडौँमा ठुल्ठुला घर छन् त्यो र मेमा को कहाँ के विभेद भयो भन्नु न ल सुन्नु होइन यहाँ सुन्न सुख र दुःख होइन फेरि यता नजान्नु तपाईँ यहाँ क्वेसनको उत्तर दिनु न उहाँले भनेको आरोप त्यहाँ कहाँ पुष्टि भयो आज म संसार कुरो छोडेर भगवानको भरमा मात्र बाँच्ने मान्छे चाहिँ खराब हुने खराब सत्ता हुने भोग विलास रक्सी नाखिकन निद्रा नलाग्ने गाडी चढ्ने घर बनाउने सुनका काम गर्ने के अरे हिराका काम गर्नेहरू चाहिँ उचित दलित भयो उचित खराब भयो अनि आज उहाँ बेलायत गरेर पढेर आउने मान्छे दलित हुन्छ आज उहाँ दलितको कोठा खाइरहनु पर्छ राज्यबाट उहाँले त्यो कोठा फ्याँकेर फ्याँक्न सक्नु भएको छ क्रिस्चियन र मुस्लिमलाई फाइदा गराउने कुरा राष्ट्रघात हो यस्तो छ सांस्कृतिक घात पनि हो राष्ट्रघात पनि हो एकदम नियोजित चलखेल हो यदि उहाँले हेर्नु म 1 to 1 गफ गरौँ भनिरहेको छु नि मैले गोल मोडल गफ कसको चल्छ ल सुन्नु शास्त्र राखेर समाज परिवर्तन गर्ने हो भने म दिन्छु प्रमाण तपाईँ तयार हुनुहोस् भोलिदेखि धोती लाएर हिँड्ने हो कि होइन के अरे अब राज्य सत्तामा जाने हो कि व्यापार गर्ने हो कि जाहिर खाने हो तपाईँले निर्णय गर्नुहोस् शास्त्र अनुसारै होइन र तपाईँ यो चाडा पद्धतिभित्र छिर्नु भएन यसै गरी अभियान चलाइरहनु भयो भने बेलायत बसेर आउनु भएको छ बेलायतको यो धर्मनिरपेक्ष बनाउन ठुलो हात छ
बेलायत राजदूतहरूको यो धर्मनिरपेक्ष बनाउन ठुलो हात छ र मिसनरीहरूले घुमाउरो पाराले धेरै किसिमका काम गरिरहेछन्। उहाँमाथि नि शङ्का जान्छ। बिचरा उहाँ चाहिँ पश्चिमाको एजेन्ट भएर आएको हो कि नेपालको धार्मिक समाजलाई वा नेपाली समाजलाई बचाउन आएको हो? उहाँ एजेन्ट भएर आएको हो भने हामी लड्न तयार छौँ। उहाँ मात्रै बोल्नु भयो होइन, अब यस्तो उहाँ साँच्चै समाज सुधार्न आयो भने ल मैले भने त उहाँका दलितहरू नेपालभरिका दलितलाई ब्राह्मण बनाउने कि क्षेत्री बनाउने कि वैश्य बनाउने कि शूद्र बनाउने म शास्त्र लिएर बस्छु है, म अधिकारी हुँ, धर्म अधिकारी हुँ, आश्रम बस्या हुनाले मैले हरेक कुरा बनाउन सक्छु। उहाँलाई त्यो चाहिए हो भने यदि ब्राह्मणहरूले विभेद गरेको कुरा वा आफ्नो परिवारमा सांस्कृतिक कुराहरू लागू गर्न नपाएको पीडा हो भने म लागू गर्छु, समाधान सक्यो। उहाँको आन्दोलन आजै सक्यो, तर यो कुरा आजै सक्यो। किनभने हिँडौँ न, भोलि तपाईँ र म एउटै गाडीमा हिँडौँ, हरेक दल समुदायमा जाउँ, व्रतबन्ध गरौँ, नियममा राखौँ, हामी जसरी नियममा बसेका छौँ त्यसरी नियममा राखौँ, मुक्त गरौँ, छुवाछुत मुक्त मुलुक गरौँ न। कानुनी रूपमा राज्यले पटक पटक कानुन बनाएको छ छुवाछुत मुक्त भनेर। सामाजिक रूपमा भएन भने हामी लाग्न रेडी छौँ। आज समाधान हुन्छ भने उहाँ के को अभियान चलाइरहनु भएको छ भने शङ्का गर्ने ठाउँ छैन। मेरो पालो आयो कि ल आयो, ल भन्नुहोस्। अघि नै उहाँले होइन त्यो त जब तर्क जित्न सक्दैन नि फेरि होइन। अब तिम्रो घर फोहोर मेरो घर फोहोर छ भन्दा पल्लो घर अटोमेटिक सफा छ भन्ने कुरा आउँदैन। म एउटा विश्व बुझेर आएको मान्छे हो। क्रिस्चियनले मुस्लिमले कहाँ के कस्ता रक्तपात गरे वर्ल्ड हिस्ट्री मलाई थाहा छ। अनि उनीहरू पनि कतिको सप्रिँदै आए मलाई थाहा छ। उनीहरूले पनि अफ्रिकातिर चाहिँ कल्चरहरू इन्डिजिनियस कल्चर कस्टम कसरी बिगारे मलाई आई नो एभ्रिथिङ। तर कुरा के छ भने उहाँहरूको ब्राह्मणवादी चिन्तन कहाँबाट आउँछ भने मेरो पालो होइन मिल्छ। ब्राह्मणवाद के हो भने ब्राह्मणवाद सुन्नुहोस्, ब्राह्मणवादमा तपाईँको जातको नाम आए तापनि ब्राह्मणवाद भनेको के हो भने एउटा कामीले दमाईलाई हेर्छ भने त्यो ब्राह्मणवादै हो। क्षेत्रीले राईलाई भनेको के हो ब्राह्मणवादै हो। ब्राह्मणलाई जसले जान्दछ त्यो ब्राह्मण हो। उहाँले व्याख्या उल्टो गर्नुहुन्छ। डाक्टर भनेको चाहिँ उसिनो आलु पकाएर खाने मान्छे भने जस्तो हुन्छ। आफ्नो कुरा के भने तपाईँको रेस्टुरेन्टमा भात पकाउने डाक्टर हुन्छ भने जस्तो कुरा नगर्नु न। मैले आफ्नो कुरा बोल्न पाएँ, पाउनुहोस् न। ब्राह्मण भन्ने शब्दको अर्थै भएन कि। माई टर्न हजुर। अघि उहाँ होइन पक्नुहोस्, अहिले त्यहाँ आउँला। उहाँले अहिले के भन्नुभयो भने मैले जनै पाउन चाहिँ म सद्गुणी हुनपर्ने, रक्सी खान नहुने यताउता। अनि त्यो बाहुनको छोरो त बिहानदेखि बेलुकासम्म डाउन भयो पनि पाउँछ त फेरि? पाउँदैन। कहाँ पाउँदैन, कहाँ छैन? ल सामाजिक विकृति नि भनेकै त्यही हो। कर्मको आधारमा बाहुनको छोरोले पनि है संस्कारमा बस्दैन भने त्यो ब्राह्मण होइन। उहाँले घरिघरि सबैलाई ब्राह्मण देख्नुहुन्छ, मैले देख्दिनँ। मलाई एउटा उसले त प्रायश्चित गरेर धेरै कुराहरू पुरा गरेर फेरि लिनुपर्छ। ल अब हेर्नुहोस् है, पद्धति छैन त, पद्धति लागू नगर्ने। सामाजिक विकृति भनेकै यही हो। धर्मको आडमा भएका सामाजिक विकृतिलाई धर्मशास्त्रलाई दोष दिन पाइँदैन। हामी जस्तो नियममा बसेका मान्छेलाई गाली गर्न पाइँदैन। तपाईँलाई गाली गर्नु, तपाईँ व्यक्तिलाई गाली गर्नु। त्यो ब्राह्मणवाद भनेको म पनि ब्राह्मण हो, कसरी ब्राह्मणवाद भयो? वाद कसरी भयो? कहाँ विचार हुन्छ? इन्डियामा पढ्नुहोस्। सुन्न, तपाईँ डक्टर कुनै चेतना बढेर तपाईँ डक्टर हुनुभयो भने डक्टर बाद हुन्छ, डाक्टर बाद हुन्छ, इन्जिनियर बाद हुन्छ। त्यो कसलाई सोध्नुहोस् भने नि अरुण बराल भन्ने अहिले नयाँ पत्रिका सम्पादक हुन्छ, उहाँले बाहुनवाद भन्ने त पुस्तकै लेख्नु भएको त। त्यहाँ गएर सोध्नु। बिग्रे बाहुन होला नि त। सप्रे बाहुनले त्यस्तो लेख्छ भने ज्ञानको मार्गमा हिँडेको मान्छेले त्यस्तो लेख्छ। यस्तो हुन्छ सर। जो हुन् हामीसँग डिबेट गर्न आउन्, हामी डिबेट गरेर बसेका छौँ संसारभरि। अघि पुरुषजीले के भन्नुभएको थियो भने तपाईँ पनि साधु बन्नुहोस्, तपाईँ पनि शास्त्रहरू पढ्नुहोस्, तपाईँ ब्राह्मण बन्न मन लागेको छ भने युआर वेलकम, म हेल्प गर्छु भन्नुभयो। त मैले खोजेको त्यो होइन। मैले चाहिँ एउटै मात्र डिमान्ड के हो भने तपाईँ हामी मिलेर धर्म संस्कारमा चाहिँ सुधार गर्नुभन्दा पहिला एक्सेप्ट गर्नु पर्यो कि मेरै धर्मले यसलाई कुकुरभन्दा तल्लो बनाएको हो भनेर उहाँहरू जस्ताले स्वीकारिकन माफ घोडा टेकेर माफ मागिकन आफ्ना पिता पुर्खाको गल्तीप्रति अनि त्यसपछि हामीसँगै हिँडेर हाम्रो निर्देशन बमोजिम गाउँ समाजमा गएर राज्य सत्तालाई दबाब दिएर चाहिँ हामीले यस्तो खालको नयाँ चेतना फैलाउनु पर्यो कि मान्छेको घरमा मान्छे पस्दा कुल देउता रिसाउँदैन। त्यसरी बुझाइदिनु। अनि यसमा यस्तो कुरा के ब्रो, सुन्नु मान्छे कति थरी हुन्छन् भन्ने उहाँलाई थाहै छैन। अनि त्यसपछि उहाँले त्यो क्रिस्चियन र मुस्लिमको देशमा बसेर पढेर आउनुभयो। सबै मान्छे त्यहाँ भेडा बाख्रा बराबर हो, मान्छेको क्वालिटीको बरिगर्नै छैन हेर्नु। हाम्रो त यति सभ्य अहिले उहाँले आफैले विशाल सुन यति विशाल मान्छेलाई कुकुरभन्दा तल्लो बनाउनु सभ्यता हो। हाम्रो सनातन दर्शन त यति ठुलो अहिले उहाँले विराट स्वरूप भन्दै हुनुहुन्छ नि, यति विराट अभ्यासहरू छन् नि। फरक समयमा फरक शासकले फरक ऋषिहरूले फरक सूत्रमा गरेका छन् है। उहाँले रेन्डमली एउटै समाज हेर्नु भएको छ।
त्यहाँ पनि धनी र गरिबको विभेद त छँदैछ। अहिले हजुरले भनेको कुरा म सम्झाउँ हैन, मेरो पालो हैन, मेरो टर्न हो। मैले बोल्नै पाएको छैन। कुरा मैले के भनेको थिएँ भने तपाईँले मलाई भन्नुभयो ब्राह्मण बन्न चाहन्छस् भने युआर वेलकम। मैले के भने म एज अ सामाजिक अभियन्ता, म त स्पिरिचुअल क्वेस्ट खोजे होइन, मैले आध्यात्मिक बाटो खोजे होइन मैले, होइन के अरे जिजसलाई पूजा गऱ्यो भने सिधै स्वर्ग पुगिन्छ, हिन्दूबाट चाहिँ स्वर्ग पुगिन्न भन्ने त मेरो तर्क होइन नि त। त्यो म त पादरी त धर्मगुरु म होइन नि त। तपाईँले जति नै त्यस्तो भन्न खोजे नि म कुनै मिसिनरी सिसिनरी अहिलेको जमानामा अस्ट्रेलियामा युके कहाँ बस्थ्यो कुन चर्चमा पूजा गर्दा तपाईँ आफै गएर बुझ्नुहोस्, मसँग त्यस्तो कुनै प्रभाव छैन, मलाई मतलब छैन। कुरा मलाई यति मात्र हो कि तपाईँ हामी मिलेर र मैले बोल्नुभन्दा तपाईँले बोलेको समाजमा कन्जर्भेटिभ सोसाइटीमा पावरफुल हुन्छ। त तपाईँहरू जस्तो धर्मका ठेकेदारहरूले व्यक्तिलाई भने होइन है, व्यक्तिगत तपाईँ के छ कस्तो मलाई मतलब होइन, तपाईँहरू जस्ता धर्मका ठेकेदारहरूले अनि राज्य सत्ताबाटै फन्ड मागेर हुन्छ कि महायज्ञ लाएर हुन्छ कि पैसा उठाएर हुन्छ कि के गरेर हुन्छ, यो समाजमा नयाँ चेतना फैलाइदिएर मलाई तपाईँहरूले मलाई 5-10 वर्षको टाइम सुन्नुहोस्, म भन्दैछु के फैलाउने भन्दैछु 5-10 वर्षभित्रमा म मात्रै होइन सम्पूर्ण कामी दमाई सार्की यो चाहिँ मुसहर डोम चमार सबै बाहुन छेत्रीको सरह अधिकार चाहियो सांस्कृतिक रूपमा। बाहुन छेत्रीलाई भन्दा बढी अधिकार छ। मेरो काका, मैले भन्दै बाहुनै ल म उदाहरण दिन्छु, बाहुन होइन मेरो काका 70 वर्षको बुढो हुँदाखेरि पनि उहाँले वृद्ध भत्ता पाउने, उहाँको काका सुनको पसल गरेर अरबपति भए पनि 60 वर्षमा वृद्ध भत्ता पाउने। कति जान्छन् अरबपति? यहाँभन्दा विभेद के छ? दलित चाहिँ कति छन्? उमेरको आधारले सुन्नु, तपाईँको गाउँमा गोर्खा भन्ने गाउँमा त्यहाँ बसेको बाहुन गरिब र दलित गरिबको जीवनशैली उस्तै हो नि। अनि बाहुन गरिबलाई चाहिँ 70 वर्ष भएपछि कोटा दिने होइन, अनि नम्बर ल्याउँदैन, उहाँको कस्तो विभेद सुरु भइसकेको छ। अहिले बाहुनलाई हामीले यसो गऱ्यौँ उसो गऱ्यौँ उहाँहरूले जे भनिरहनु भएको छ नि, उहाँहरूले अधिकार पाउनु भएको छ। अब अधिकारको लागि लड्न पाइसक्यो, छुवाछुत मुक्त बनाउने कानुन बनिसक्यो, कोटा प्रणाली उहाँहरूलाई बढी दिइसकेको छ। तपाईँहरूले नै अभाग्य गर्नु भएको छ, पुरोहितले पण्डितले त्यो कुश चढा नचढा, यो जनै ला त्यो नला, यो छो न त्यो नछो, गुणको आधारमा नि, गुणको आधारमा व्यवहार चाहिँ अनि इन्द्रको बाउ चन्द्रे आएर सत्ता चलाए पनि भइरहन्छ। जस्तो उदाहरणको लागि म भन्छु, जस्तो तपाईँ रक्सी मासु खाएर सँगै बसेर म नुन पनि खाने चिनी पनि नखाने के अरे माछा मासु नखाने मान्छेलाई रक्सी मासु खाने मान्छेले सँगै बसेर एउटै भात खा एउटै भाँडा पकाएर खा भने त खाँदैन नि। यो गुण र चरित्रको वर्गीकरण हुन्छ, गुण र चरित्रको आधारमा वर्गीकरण हुन्छ। तर अब सुन्नु, तर फेरि पनि म भन्छु ल, तपाईँसँग म सुन्नु अब म भन्छु त, अब सुन्नु तपाईँले घुँडा टेकेर के भन्नुहुन्छ, घुँडा टेकेर खुट्टा टेकेर चरित्रमा बस्ने सङ्कल्प गरेर कुनै दलित जनजाति अहिले जे भनेर यो अपराधी सरकारले वर्गीकरण गरेका छ, ती व्यक्तिहरू आउँछन् भने तिनीहरूले चाहेको आत्मसम्मान सहितको सांस्कृतिक अभियान वा धार्मिक अभियानमा हामीले समेट्न सक्छौँ। तर चरित्र चाहिँ नबनाउने, तिमीले यसो गर उसो गर भने निर्देशन गर्छन् भने सक्दैन। त्यसैमा यो त यो धर्मनिरपेक्ष सरकारले कोटा दिया हो, धार्मिक सत्ताले मान्छेमा वर्गीकरणै गर्दैन, कोटा पनि दिँदैन। जस्तो यो अहिले 72 सालको वर्गीकरण गर्दैन, गर्दैन त्यो ब्राह्मण क्षेत्री वैश्य सूत्र भने के हो त? वर्गीकरण होइन त्यो। धार्मिक समाजले आजसम्म 72 सालभन्दा अगाडिको संविधानले नेपालीहरूलाई दलित जनजाति भनेर वर्गीकरण गरेका थियो। आज उहाँलाई दलित हामीले भने हो, धार्मिक सत्ताले कहीँ दलित भने हो, शूद्र भनेको कुरालाई मै शूद्र हुँ भन्दै रुँदै किन हिँड्नु पर्यो? अहिले दलित कसले बनाएको? उहाँहरू जस्ता अभियन्ताहरू, सोकल अभियन्ताहरू र एक किसिमले विदेशी काङ्ग्रेस कम्युनिस्टकै एजेन्टहरूबाट पालित शोषितहरूले चाहिँ नेपालको एउटा वर्गलाई दलित बनाइदियो। त्यो पनि संविधानमा लेखेर आज पढे लेखेको हाम्रो छोरानातीसँगै पढेको मान्छेले पनि स्कुलमा पढ्दाखेरि के थाहा पाउँछ भने ए म त दलित रहेछु, मलाई त राज्यले छुट्टै वर्गीकरण गरेर रहेछ, म त अरू मान्छे सरह होइन रहेछु भन्ने कुरो थाहा कसरी दियो भन्दा उहाँहरू जस्तै कुरो नबुझिकन अभियान चलाउनेहरूको कारणले। अहिले संविधानले उहाँलाई दलित बनायो, हामीले होइन। मैले त उहाँसँग त एलायन्स गर्न सकिन्छ होला भनेर आएको होइन। उहाँ चाहिँ पक्का सोच्यो भने ब्राह्मणवादी हुनुहुँदो रहेछ क्या। कुरा के हो भने उहाँले के भन्नुभयो भने गुणका आधारमा हुन्छ भनिरहनु भएको छ होइन। त्यो पत्याउनलाई मलाई एउटा मात्रै उदाहरण दिनुहोस् गुरुजी। गुड फलो नगरेर माछा मासु बाहिर गएर गाई समेत खाएर रक्सी खाएर फिटान भएको उपाध्यायको
नागरिकतामा दमाई भएको एउटा इक्जाम्पल दिनुहोस्। भन्दैछु तपाईँका शासकहरूले आज मेरो नाम चेन्ज गर्न दिइरहेनन्। म पुरुष लेख्न चाहिरहेको छु, मेरो नागरिकता चेन्ज गर्न दिएको छैनन्। तपाईँ अहिले परिवारको नागरिकता चेन्ज गर्न तपाईँले दिनु न, त्यो त शासकीय स्वरूप गल्ती। अघि मैले भने नि, शासकले र समाजले गरेका गल्तीहरू शास्त्रलाई दोष दिने होइन। हाम्रो शास्त्रमा ऋषिहरूको थर के हो? सुन्नु सर, परिवार छ, ऋषिको थर, ऋषिहरूको देवी देवताको कुनै थर छ, देवताहरूको कुनै थर छ? उहाँहरूको शासकले गरेका गल्ती पनि धार्मिक गुरुलाई दोष दिनुहुन्छ कि उहाँले? धार्मिक गुरुले आश्रमले चलाएको छ सत्ता। आज जस्तो आज तपाईँको नागरिकता चेन्ज गर्न नपाउने अधिकार के धार्मिक गुरुले राखिदियो? त्यो कानुन कसले बनाएको? ए सर, त्यो कानुन कसले बनाएको? ल सुन्नुहोस्, यो देशमा दुईटा सत्ता छ, एउटा राज्य सत्ता छ, एउटा धार्मिक सत्ता छ। अब राज्य सत्ताले धार्मिक सत्तामाथि अतिक्रमण गरे हुनाले अहिले यो हालत भएको। धार्मिक सत्ताले चाहिँ यो राज्य चलायो भने नि, सर्पलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, मान्छेलाई विभेद गर्छ। त काट्छौँ, धार्मिक शास्त्रले लभ गर्यो भने त लगती मार्छौँ। सुन, धार्मिक शास्त्रले विभेद गर्दैन, तर धर्मलाई देखाएर पाखण्डी शासकहरूले गरेका कुराहरूलाई धर्मशास्त्रले जिम्मा लिँदैन, धार्मिक गुरुहरूले जिम्मा लिँदैनन्। राज्य सत्ताले के अरे धर्ममाथि अतिक्रमण गरेर अहिले धर्मनिरपेक्ष बनाओ, हामी त्यसकै विरुद्धमा विद्रोह गर्न तयारी गरिरह। जबसम्म धर्मसत्ताको आधारमा राजसत्ता चल्छ तबसम्म समाज राम्रो हुन्छ। जब धर्मसत्तालाई नै राजसत्ताले चाहिँ नियन्त्रण गर्न खोज्छ नि, यस्तै विकृतिहरू बढेर बस्छन्। जस्तो अहिले विकृति आयो नि त, सँगैका मान्छे हेर्नु 60 वर्ष दुईटा बुढा सँगै पढेका, सँगै हुर्केका, सँगै गाउँमा बसेका, एउटै छ आर्थिक स्ट्याटस, दुईटा बुढा, एउटा चाहिँ 70 वर्षमा मात्र बुढो हुन्छ, एउटा 60 वर्षमा बुढो हुन्छ। यस्तो पनि कहीँ व्यवस्था हुन्छ? राज्यले गरे व्यवस्था, यो उहाँले गरे होइन। फेरि मैले उहाँलाई दोष दिन्न, बिचरा उहाँ त बेलायतमा हुनुहुन्थ्यो, यहाँ कहाँ हुनु? तर यहाँका सोकल अभियन्ताहरू र यो काङ्ग्रेस कम्युनिस्टभित्रका एजेन्टहरूको काम के भन्दा नेपाली समाजलाई जुदाइदिने होइन। ए सुन्नुहोस्, यहाँ मैले कोटाको कुरा पनि गर्नुभयो, 60-60। तपाईँ यतिसम्म छ कि मेरो बाउले एउटा चिया पसल खोलेर बाँच्न पाउँदैन, एउटा दुध बेचेर खान पाउँदैन, ऊ जोत्न जानुपर्छ। र एउटा पण्डितले चाहिँ शास्त्र पढाएको भरमा चाहिँ बाँच्छ, उसको 60-60 समान आयु हुन्छ उनीहरूको। तपाईँले तथ्याङ्क हेर्नु भएको छ, दलितको आयु कहाँ, अवसर आयु कहाँ छ, बाहुनको कहाँ छ, एउटै भन्नुहुन्छ त्यसरी तपाईँले। अनि कोटाको विरोध गर्नु भने त नि सर, 90% 80% बाहुन छेत्रीले खायो, त्यो 20% उनलाई फर्काउ भने हो। कस्तो दलित हो? हामी पनि गाउँमै हुर्केको, रामेछापको गाउँमा, मेरो गाउँमा धेरै किसिमका दलित छन् होइन। उहाँ चाहिँ बेलातिर त्यस्ता दलित भेटाउनु भयो कि होइन? होइन भने गाई बस्तु पनि पाल्न नदिने कुनै हुन्छ? गाई बस्तु कृषिमै आधारित मुलुक हो। अब बाहुनले पालेको दुध चाहिँ मलाई किन नदियो भने हो नि त, बेग्लै कुरो। नत्र आफ्नो गाईको दुध पालेर खान नपाउने भन्ने काहीँ नेपालमा व्यवस्था छ? कहिल्यै छ? खालि जे पाए त्यो कुरा कल्पना कुरा गरेर हुन्छ। दुध बेच्न दिन्छ, किन बेच्नु पर्यो? खानु न मजाले, अनि के अरे ज्ञानी हुनु, बेच्न पाइने भनेर रिसाइ हुन्छ। आफ्नो समुदाय बेच्नु नि त, त्यसो भए एउटा बेच्नु नै छ भने आफ्नो समुदाय बेचेर प्रगति गरे हुँदैन। बाध्य नै हो क्या हो, आफ्नो समुदाय बेच, होइन बाहुनले बाहुन बनाऊ। सुन, दलितका परिवारमा गएर हामीलाई यसो गरेनौ उसो गरेनौ, हामी कहिले झगडा गर्दैनौ त? आफ्नो चरित्र बनाउँदै लिएर हिँड्छौँ नि। तल्लो स्तरमा राखेको छ, कहाँ झगडा गर्न जान्थे? तपाईँले आफ्नो वर्गलाई उठाउनलाई गर्ने योगदानको बारेमा छलफल गरौँ न। तपाईँ अहिले पुरानो गतिविधि समाजमा भएको विकृतिलाई हेरेर गाली गरिरहनु जस्तो यस्तो तमोगुण र सतोगुण भने यही हो। सुन्नु त्यही त इतिहास त्यो थाहा छ र त मैले अभियान चलाएँ नि। मैले भने नि त 15 वर्षदेखि म आश्रममा बसिरहेको छु। आश्रममा बसेर 15 वर्षदेखि शास्त्रलाई आधार बनाएर छुवाछुत मुक्त समाज बनाउनलाई म लागिरहेको छु भने उहाँलाई त्यो अभियानमा लाग्न केले रोको? छुवाछुत नियत छ यो भने अब लाग्यो। तपाईँले त्यही त मैले अघि नै भन्न खोजिरहेको थिएँ, तपाईँले रोक्नुभयो। यदि तपाईँ साँच्चै नै तपाईँको अहिलेसम्म कुरा सुन्दा चाहिँ पक्का कठोर ब्राह्मणवादी हुनुहुन्छ, यस्तो चालले चल्दैन। तर होइन भन्दैछु वेट, तर ब्राह्मण हुनु गर्वको कुरा हो कि प्रभु? सुन्नुहोस् के, तर तपाईँ साँच्चै नै छुवाछुतको मुक्तिको अभियानमा हुनुहुन्छ भने हामीलाई साथ सपोर्ट गर्नुहोस् र सुधारको व्यापक रूपमा लैजाऊँ। र म एकजना ब्राह्मण बन्ने मित्र परिवार भन्ने मान्छे बेलायतमा बसेर पढेर समृद्ध भएर देश विदेश घुमेर ढुक्क भएर नेपालमा आएर हामीलाई के सिकाउँदै हुनुहुन्छ भने जो मान्छे 15 वर्षदेखि आफ्नो बाबुबाजेले दिएको थर छोडेर आश्रममा बसेर छुवाछुत मुक्त समाज चलाएर यही आश्रममा आज उहाँ जहाँ बसिरहनु छ उहाँलाई कहाँ रोकिन्छ भन त? सबैतिर समान व्यवहार गरेर साधना गरेर बसेको व्यक्तिलाई 15 वर्षपछि आएर के भन्नुहुन्छ भने त्यही काम गरौँ। ए बाबा हामी त गरिरहेछौँ, हामी त जीवनमा लागू गरिरहेछौँ। हाम्रो सङ्गठनमा कति दलितहरू छन्, कति जनजातिहरू छन्, हामीले कहिले जन्मका तिमी कुन जातका भनेर सोध्दैनौ होइन? उनीहरूको परम्परा बचाऊ है, आफ्नो नछोड अर्को जोड।
राम्रो कुराहरू जोड आफ्नो नछोड भन्छौँ। अब आज आएर उहाँ ढिलो हुनुभयो क्या, अलि पहिले आउनु पर्थ्यो, ढिलो आउनुभयो। ढिलो भएर यहाँ जम्मै छुवाछुत जम्मै हटिसकेर छ है त, जम्मै प्रवेश रहेछ, बेद छुन दिँदो रहेछ। आज आश्रमको सदस्यता लिनु भएन भने उहाँको अभियान झुटो है। सारा दलित मित्रहरूले हेर्नु, आज यदि उहाँ हामीसँग मिलेर एउटै अभियान बनाएर यो 15 वर्षदेखि चलिरहेको अभियानमा साथ दिएर भोलिदेखि उहाँले फेसबुकको नाम चेन्ज गरेर डाक्टर मित्र पुरुष लेख्नु भएन भने अलरेडी थाहा छ परिवारबाट के प्रमाण छ? पुरुषवाद प्रमाण छ नि हौ। सारा मान्छेले तपाईँलाई पुरुष मान्छ। परिवार भनेको के प्रमाण? ब्राह्मणवादको परिवार हो त्यो हैन। परिवार भन्ने प्रमाण के छ? आज पुरुष भने पुलिङ्ग त हो नि, पुलिङ्गबाट पुरुष लेख्न नसक्ने मान्छेले भगवान खोज्छ भनेर पत्याइन्छ। तपाईको दारीले लिङ्ग देखाइरहेछ, किन लेख्नु न त, जे देखिन्छ त्यो नलेख्ने, कल्पकल्पित थर लेख्ने, अनिखेर म यस्तो भएँ उस्तो भएँ भने न्यु खोजेर हिँड्ने। उहाँ जस्तो पढे लेखा मान्छेले मान्छे भान्ने होइन, कुरो बुझाउने हो। आजबाट डाक्टर मित्र पुरुष हुनु पर्यो। स्त्री पुरुष र उभय तीनटा हुन्छ, मानव एक जात, लिङ्ग स्त्रीलिङ्ग, पुलिङ्ग र उभयलिङ्ग। यो तीनटा बाहेक अर्को विज्ञानले नि प्रमाणित गर्दैन, अध्यात्मले नि गर्दैन। यो कुरो स्वीकार्नु भएन भने उहाँ पनि अरू यो सुन्नु त्यो चाहिँ गोत्र अनुसार, त्यो चाहिँ गोत्र होइन, गोत्र हुन्छ, गोत्र परम्परा हुन्छ, सबैको वंश परम्परा हुन्छ। एउटा वंशले अर्को वंशसम्म सर गोत्र भने के होला सुन्नु। मेरो भन्नु न एकचोटि, तपाईँ फेरि उल्टो त्यो पश्चिमाले पढाएको भन्नुहुन्छ कि मेरो सुन्नु। गोत्र भनेको के हो भने 7 जना महर्षिले यत्रा मान्छे उत्पत्ति गरे। हावागुरु नगर्नु, 7वटा मात्र गोत्र छैन, त्यो हावागुरु नगर्नु। जुन विषय थाहा छैन सुन्नु, हुँदैन। अब सुन्नु न पहिले, तपाईँ त्यो सत्यको कुरो तपाईँले बुझे भए आज यस्तो हुनुहुन्थ्यो भने। गोत्र भनेको के हो भने सुन्नु, तपाईँको शरीरमा वायु क्रोमोजोम छ, सुन्नु, तपाईको वायु क्रोमोजोम छ, त्यो वायु क्रोमोजोमबाट चलिआएको वंश परम्परा चाहिँ गोत्र हो। त्यो वायु क्रोमोजोम चाहिँ क्रस गर्नुपर्छ हो, त्यो क्रस गर्नुपर्छ, त्यसलाई चाहिँ मिलाउनु हुँदैन। एउटै गोत्रमा पार्न हुँदैन, एउटै परिवारमा पार्न हुँदैन र 10 मतलब एउटा पुस्तासम्म पार्न हुँदैन। नम्बर 1 त्यो सगोत्री विवाह नगर्ने, मानव एकजात मान्ने, लिङ्ग स्त्रीलिङ्ग पुलिङ्ग र उभयलिङ्ग मान्ने र समतामूलक समाज बनाउने हामीले बनाइ नै रहेछौँ। त्यसमा उहाँले इट्टा थप्नुभयो भने उहाँ साँच्चै समाज सुधारक हो, दलितको मुक्तको लागि ल्याएको हो। होइन भने असन्तुष्ट दलितलाई जम्मा गरेर एउटा केही झुन्ड बनाएर मित्र परिवार विदेशबाट आएर यहाँ ठुलो काम गरेको भनेर देखाएर रोटी सेक्ने मात्र हो। सर म तपाईँलाई गोत्रको पनि दुईवटा क्वेसन सोध्छु। गोत्रमा बिहा गर्नुहुन्न भने, गोत्र त जम्मा सुरुमा 7वटा, त्यसपछि 48 कति छ नेपालमा होइन। एउटै गोत्रको मैले र बाहुनले बिहा गर्न हुने, बाहुनी बिहा गर्न हुने एउटै गोत्रको चाहिँ हुँदैन। एउटै गोत्रको म र दक्षिण भारतको तामिल केटी बिहा एउटै गोत्र कोही पनि हुँदैन है त्यस्तो। अर्को कुरो, अर्को जटिल प्रश्न, यत्रो दक्षिण भारतका हिन्दू संसारका करोडौँ मान्छे 7 जना चाहिँ के ऋषिले मात्रै जङ्गलमा बसेर कति चाहिँ सम्भोग गरे होला त? यत्रो जन्माएको सम्भव छ? अब तपाईँ एउटा कुरा यो जम्मै फेक। तपाईँ सुन्नु, पढे लेखा भनेर गफ गरौँ, फेरि केटाकेटी कुरा गर्नुहुन्छ के? ब्राह्मणवाद भने यही हो। सुन्नु न, सम्पूर्ण जगतको सिद्धान्त, उत्पत्तिको सिद्धान्तले सम्पूर्ण जगत मानव समाज कसरी बन्यो भन्ने व्याख्या गर्छ। उहाँको त्यो एउटा 250 ग्रामको गिदीले यो पूर्वीय दर्शनै बुझेर उहाँले ऋषि परम्पराहरू बुझ्नुहुन्न। गोत्र कसरी बन्यो भन्ने कुरो नि ख्याल गर्नु छैन, लैकालमै पेलेर हुन्छ। गोत्र चाहिँ के भने जम्मा मेन 7वटा हुन्छ, 7वटा ऋषिको मेन। त्यो भने के हो भने 7वटा ऋषिहरू जङ्गलमा बसेर गरुडसम्म सम्भोग गरेर यत्रा मान्छे जन्मायो। गोत्र कतिवटा छ? गोत्र कतिवटा छ? गोत्र कतिवटा? 52 श्रेष्ठ हो भने त्यहाँ मात्रै हो। ए डाक्टर साहब, गोत्र कतिवटा छन् भन्नु? सुरुमा 7 महर्षिहरूको नाम, त्यसपछि अरू थप्दै लगाएका छन्। अनि अन्धधुन्ध बोल्दिने न हो के अन्धधुन्ध? अनि यो के भने अगाडि डाक्टर छ, दुईटा मान्छेले कुरा सुनिहाल्छन्, हेर्नु होइन। छेउटुपो नमिलाई बोल्दैपछि मान्छे भ्रमित पर्छन्। अब जे होस्, अब सँगै हिँड्ने भन्नुभएको छ, देशभरि हिँड्दाखेरि हाम्रो कुराहरू क्लियर हुँदै जान्छ। उहाँले पनि सुन्नु, बल्ल भेट भएको छ, 4 महिना नेपाल आउनुभएको, बल्ल भेट भएको छ। अब मेरो सङ्गतले उहाँले केही सिक्नुहुन्छ, उहाँको सङ्गतले विदेशमा गए मान्छे कति भ्रममा रहेछन् भन्ने मैले थाहा पाउँछु। जे होस्, हाम्रो दायित्व छ सनातन धर्मलाई बचाएर हाम्रो समाजलाई 125 थरी नेपाली है, यहाँ छेत्री बाहुनको मात्र कुरो गरेको छैन, 125 थरी नेपालीको स्थानीय संस्कृति बचाएर यो समाजलाई अगाडि बढाउनलाई हामीले सङ्घ संस्कृति बनायो, सबै मिलेर बस्ने संस्कृति बनायो होइन। यो निरन्तर अभियानले उहाँलाई बाँकी कुरो बुझाउँदै जान्छ। हामीले अब किनभने निन्दा पनि गर्नु हुँदैन, किनभने बिचरा यत्रो मेहनत गरेर देश विदेश गरेर पढ्नु भएको छ, उहाँलाई पढाए नि त्यस्तै विधर्मीले, उनीहरूलाई शिक्षा कोर्स त्यस्तै बनाइदिए, किताब पनि त्यस्तै तुच्छ मात्र पढ्न दिएछन्, अब राम्रो किताब पढ्न दिएनन्। अब हामी राम्रा किताब पढ्न दिन्छौँ, उहाँलाई सिकाउँछौँ, उहाँलाई सम्हाल्छौँ, उहाँलाई बिग्रिन दिँदैनौँ। किनभने जे भए पनि एउटा कुरो उहाँको राम्रो मलाई के लाग्छ भने बेलायतमा गएर सुखसँग त्यहीँ जाँड खाएर सुतिरह भए पनि, वाइन खाएर सुतिरह पनि उहाँलाई चल्थ्यो। तर नेपालीको हितको लागि म के योगदान गर्छु भने नेपालमा आउनु भएको छ, त्यसको लागि स्वागत छ। तर उहाँको दिमागमा जे छिराइया छ नि, त्यो चाहिँ ध्यान गरेर एकचोटि सबै डिलिट गरेर 0 देखि
हाम्रो वंश परम्परा हाल्नुपर्छ। डाक्टर पद पनि जान्छ होला नि त डिलिट गऱ्यो त्यो डाक्टर पद भोलि पर्सि उहाँलाई आफैलाई लेख्दा लाज लाग्छ। होइन यस्तो पुरुषजीलाई म दुइटै मात्र कुरा भन्छु। कन्क्लुजनमा हजुर कन्क्लुजन अघिदेखि मैले भन्न चाहिरहेको त्यो दिनुभएको छैन। मैले अघिदेखि नै आग्रह गरिरहेको छु कि म एउटा ब्राह्मण एउटा साधक भएर म पनि मित्र उपाध्याय बन्न मेरो चाहना होइन। एज अ सोसियल एक्टिभिस्ट सोसियल रिफर्मर मलाई चाहिँ तपाईँहरू जस्ता मान्छेले पहिला प्रथम धर्मले नै तिमीहरूलाई खत्तम बनायो भन्ने स्वीकार्नुहोस्। होइन होइन मेरो कुरा भन्दैछु पहिला संविधान खराब छ नि त्यसले होइन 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 पहिला त्यो स्वीकार्नुहोस् कि संविधान र कानुनले वर्जित गरे छुवाछुत पनि कायमै छ किन धार्मिक मान्यताले छ हो त्यो मान्नुहोस् छैन त्यो आफ्नो चेतना त्यो के बुझ्नु भने जस्तो सुन कानुन मैले बुझेको छु धर्मशास्त्र सुन्नु एकछिन कुरा सुन्नु अब फेरि जवाफ त सुन्नु अझै नि मैले भन्न पाएँ मैले कानुन बुझेको छु मैले धर्मशास्त्र बुझेको छु मैले छुवाछुत गर्दिनँ जसले बुझेको छैन उसले गर्छ नबुझ्नु उसको प्रब्लम हो जसरी उहाँले कुरो बुझ्नु भएको छैन हामी बुझाउँछौँ नि त्यसै गरी त्यो जसले छुवाछुत गर्छ त्यसलाई पनि हामी बुझाउँछौँ हाम्रो काम बुझाउने हो यसमा म स्वीकार्छु उहाँसँग हिँडेर सबैलाई बुझाउने यो पनि म स्वीकार्छु तर भएका विकृति हाम्रा भन्नुभयो भने त्यो पाप हो त्यो पापको पक्ष लिन पाइँदैन मैले उहाँलाई अहिलेसम्म पनि नेपालको समाजै थाहा छैन बिस्तारै सिकाउनु पर्छ पुरुषजीको त्यो ब्राह्मणवादी चिन्तनले त दमाईले त पढेछ बुझेछ भने त हुँदै हुँदैन। कति वर्षसम्म जानु विदेश प्रभु कति वर्ष जानु विदेश पुरा सुन्नुहोस् कति वर्ष जानु अघिदेखि भन्न खोजे मैले विदेशमा कति वर्ष जानु भन्दैछु म पहिला प्रथम हो कानुन संविधानले वर्जित गरेका चिज भइरहेछ धार्मिक मान्यता र भावना र कल्चरले संस्कृतिले गरेछ भन्ने एउटा स्वीकार्नु फर्स्ट त्यसपछि 5 वर्ष वा 10 वर्षभित्रमा हामी मिलेर सम्पूर्ण कामी दमाई सार्कीको चाहिँ होइन यो तराईका दलित सम्पूर्ण दलितको चाहिँ बाहुन छेत्रीसँग एउटै सांस्कृतिक अधिकार हुनु पर्यो एउटै स्ट्याटस हुनु पर्यो एउटै धार्मिक अधिकार हुनु पर्यो सारा मन्दिरमा प्रवेश हुनु पर्यो बेद छुँदा चाहिँ देउता रिसाउँछ भन्नु भएन मान्छे पस्दा कुल घरको कुल रिसाउँछ भन्ने हुनु भएन यदि त्यो भयो भने रोटी बेटी बाहुन छेत्रीसँग कामी दमाई सार्कीको रोटी बेटी चल्ने र एउटै सांस्कृतिक सम्मान पाउने हो भने हामी त हिन्दूमा बस्छौँ नत्र सामूहिक रूपमा तपाईँको यो फाँसीवादी धर्ममा बस्दैन। यस्तो क्या अब एउटा कुरो जस्तो उहाँले जे गर्नुभयो नि मलाई के लाग्छ भने प्रभु नरिसाइकन कहिले जानुभयो विदेशमा अन्त हामी साथी जस्तो पनि त हो नि कहिले जानुभयो विदेश नडाडी भन्नु कहिले कति वर्ष भन्नु कति वर्ष जानु भन्नु होइन तपाईँको सबैलाई थाहा छ यो कहिले कति वर्ष भयो कस्तो 10-11 वर्ष भयो तर निरन्तर आउँदैछु उहाँ 10-11 वर्षमा निरन्तर आउँछ यो समाज कहाँ पुगिसक्यो उहाँले मेसै पाउनु भएन यहाँ अहिले क्रस लाइन के अरे जात नहेरिकन लपर बे हुन नि थालिसक्यो यहाँ कानुनले छुवाछुत मुक्त समाज पनि भनिसक्यो कति पञ्चायतकालमै छुवाछुत मुक्त समाज बनाएको होइन त्यो कुरो लागू भइसक्यो धर्मशास्त्रमा धार्मिक आश्रमहरूमा गुण र चरित्रको आधारमा व्यवहार गरिरहेछन् होइन त्यो सबै कुरो भइसक्यो उहाँले चलिसकेर भइसकेको अभियान फेरि चलाउँदै हुनुहुन्छ त्यसमा हाम्रो साथ रहन्छ त्यसमा केही समस्या भएन उहाँले चलाएको भइसक्यो कुरा बुझ्नु भएन भन्नुभएको छ नि उहाँले कुरा त ए बाबा कुरा नबुझ्ने त जस्तो उहाँको छोरो डाक्टर हुन्छ भन्ने छ र उहाँको नाति पनाति फेरि डाक्टर हुन्छ भन्ने छ र कुन मान्छेको चेतना कति हुन्छ उहाँको समाजले उहाँको पछिल्लो पिँढीले कति गर्छ भन्ने कुरो हुँदैन क्या त्यो त हेर्नु मान्छेले बिस्तारै सङ्घर्ष गर्दै जाँदाखेरि बुझ्ने कुरा हो होइन उहाँले जे अभियान चलाउनु भएको छ यो कुरा भइसक्यो कानुनले नि बनाइसक्यो राज्यमा लागू भइसक्यो अब छुवाछुत गऱ्यो भने दण्ड हुन्छ छुवाछुतको रूपमा विभेद गऱ्यो भने अहिले दण्ड सजाय व्यवस्था छ भएको छ नि कतिलाई मुद्दा चलेको छ अहिले कति भएको छ तपाईँ उहाँ छुटिसक्नु भयो क्या 11-12 वर्ष विदेशमा बसेर आउँदा उहाँले चाहिँ पहिले अब त्यो आफू बच्चा बेलामा 60-70 वर्ष अगाडिको समाज व्यवस्था हेरिरहेको अहिले समाज रूपान्तरण भइसक्यो होइन तैपनि काहीँ यदि कुना कन्तरामा जिल्लामा त्यस्तो अभियान छ भने उहाँ र म सँगै जाउँला काम गरौँला होइन अभियान चलाउँला त्यसकै सङ्ख्या भएन होइन तर त्यो चाहिँ यो पृथ्वी सुन्नु यो पृथ्वी ध्वस्त भए पनि ब्रह्मको चिन्तन गर्ने ब्राह्मण जुन सोच्छ नि बाहुनको कुरो गरेँ है मैले ब्रह्मको चिन्तन गरेर साधना गरेर बसेर हामी जस्ता मान्छे जसलाई ब्राह्मण भनिन्छ नि त्यो चिन्तन चाहिँ यो पृथ्वी ध्वस्त भए पनि चित्त खराब जति चित्त खराब गरेर गाली गरे पनि त्यो हट्नेवाला छ त्यो हट्नेवाला छ सत्यको पछि सुन्नु सत्यको बाटो पनि कहीँ चेन्ज हुन्छ उहाँले भन्नुहुन्छ तपाईँ आफ्नो आत्मा जस्तो विभेद मैले अघि नै भने कुकुरलाई पूजा गर्ने सुन्नु गोरुलाई पूजा गर्ने कुकुरलाई पूजा गर्ने सर्प
धर्मलाई पूजा गर्नेले मान्छेमा विभेद गर्दैन। गर्दैन। जसले जसले मान्छे काट्दैछन् तिनीहरू असुर प्रवृत्तिका हुन्, राक्षस प्रवृत्तिका हुन्, तिनीहरूलाई तमोगुणी भनिन्छ। राक्षस प्रवृत्तिको मेरो सन्तान छन्, तिनीहरूलाई पनि ब्राह्मणै मान, देउतै समान मान भनेर कसैले मान्नेवाला छैन। तपाईँले जति कानुन बनाए नियम बनाए मान्नेवाला छैन। त्यही भएर शास्त्रको आधारमा सामाजिक अभियान चलाऊँ, एउटा प्रश्न सामाजिक अभियान चलाएर सबैलाई ज्ञान बाँडौँ। एउटा प्रश्न। ज्ञानलाई कसले लिन सक्छ? जस्तो एउटै कक्षामा पढाएको विद्यार्थीहरू पनि त कतिले लिन सक्छ, कतिले लिन सक्दैन नि। त्यसै गरी समाज अगाडि बढ्छ। सुन्नु सर, तपाईँले हुन्छ, तपाईँले अहिले भन्नुभएको थियो कुना कन्दरामा कता कति बाँकी होला, यसलाई खासै थाहा छैन। म युकेबाट आएपछि 19वटा जिल्लामा पुगेँ होइन। म 33वटा भर्खर गएर आएको। सुन्नुहोस्, 19वटा जिल्लामा पुगेँ, गाउँमा पुगेँ। र एउटा उदाहरण दिन्छु म, उहाँ के अरे बागलुङको त्यो मेन बजारको 1-2वटा बाहेक कुनै पनि मन्दिरमा दलितलाई प्रवेश निषेध। सार्वजनिक मन्दिरमा सार्वजनिक त्यो पाइँदैन। त्यो होइन। गलत हो, अब त्यो सामाजिक त्यो विकृति हो। सम्पूर्ण जिल्लाभरि अब त्यो हिन्दूको मन्दिर हो, कसो मन्दिर हो त्यो? त्यो सामाजिक विकृति हो। इसाईको मन्दिर हो। होइन, सार्वजनिक मन्दिरमा त्यस्तो गर्ने पाइन्छ। जस्तो पशुपतिमा आजसम्म कहिले दलित भनेर रोकेको छ? नजाने कुरो गरेर हुन्छ? रोकेको थियो, पछि सङ्घर्ष गरेर ल्यायो। कहिले रोकेको? कहिलेको सङ्घर्ष? सङ्घर्ष गरेर ल्यायो। खाली कसले के लगाइदिन्छ त्यही सुनेर हुन्छ भने के? मैले भने त जात्राहरूमा ठुल्ठुला मठ मन्दिरमा ठुल्ठुला गतिविधिमा जहाँ मान्छेको जनघटना त कहाँ रोकिएको छ? सानसाना बागलुङको गाउँमा चाहिँ म जान्नु व्यक्तिवादी समाज हो क्या त्यो जुन व्यक्तिवादी समाज एउटा समूहले मनपरी बनाएको नियमलाई शास्त्रलाई दोष दिएर हुन्छ? शास्त्र लागू भएको छ त्यहाँ? कुन चाहिँ ब्राह्मणले हामीलाई बोलाएर नियमअनुसार गर्यो उसले? अर्को कुरो फेरि कुल धर्ममा रोक्न पाइन्छ है फेरि। त्यही त कुल धर्म सुन, कुल पूजा भनेको चाहिँ के भने उहाँको घरमा भएको निजी कुल पूजामा आफ्नै नातागोता पनि जान पाइँदैन। जस्तो मेरो दिदी बहिनी नि छ भने पनि मेरो कुल पूजामा जान नपाउने नियम हुन्छ है। आफ्नो नित्य जस्तो आफ्नो बेडरुममा त कसैलाई लगिँदैन नि। आफ्नो भान्सामा आफ्नो बेडरुममा लाने नलाने किन लाने? सुतिरहँदा पो हुन्छ त यार, पछि लानु हुन्छ, अघि पनि लानुपर्छ भन्ने छैन नि। अब त्यो नचाहिने अधिकार खोजेर के पनि हुँदैन। व्यक्तिवादी चिन्तनमा छिरेर व्यक्तिमै हस्तक्षेप गर्ने कुरा स्वीकार्य हुँदैन। एकदम सुन्नुहोस् है, कुमारी पूजा नेवार समुदायको छोरी राखिन्छ। उहाँका दलित समुदायले गएर कुमारी पूजा नेवारको मात्र गर्ने, मेरो दलितको छोरी राख भनेर हुन्छ? आफ्नो परम्परा हुँदैन। आफ्नो परम्परालाई मान्ने हो, कुमारीलाई गएर ढोग्ने हो, दर्शन गर्ने हो, उ गर्ने हो। तर त्यहाँ भएको पद्धतिलाई बिगार्छु भन्न त पाइँदैन नि। त्यही हो सनातन। आफ्नो परम्परालाई निरन्तरता गर्दै विभेदमुक्त समाज बनाउन पाइन्छ। तर अब जस्तो चण्डी पूजा राईहरूको हुन्छ, अब बाहुनले चण्डी पूजा गर्छु भनेर पाउँछ? पाउँदैन नि। अरू अलिक जटिल क्वेसन आएपछि अरू नभन्नु न। तपाईँले 125 थरी नेपालीको धर्म संस्कृति र परम्परा हामीसँग बसेर सिक्नुपर्छ। आज घरमा जानुहोस्, आश्रम बस्नुहोस्, एउटा रुम दिन्छु, यहीँ बसेर 1 महिना बसेर अनि अभियानमा निस्कनु, 2 भाइ मिलेर यो देशलाई जस्तो चाह्यो त्यस्तै बनाउला ल। ओके, त्यो ठिकै छ। त पुरुषजीले अहिले भर्खरै भनेको कुराले छुवाछुतलाई मान्यता दिनुभयो। उहाँले के भन्नुभयो? कुल धर्ममा चाहिँ त्यहाँ गर्न मिल्दैन। अनि हो त अर्काको कुल पूजामा तपाईँलाई किन घुस्नु पर्यो भने? एकैछिन न सर, म भन्दैछु नि यार, त्यो कुल धर्म त्यति सेक्रेट, त्यति छुनै नहुने रहेछ। त मार्यो केले त भन्दा कुनै पनि सदरमुकाममा, कुनै पनि अब राजधानीमा म डेरा खोज्न जाँदा मलाई डेरा दिन्न। किन दिन्न त भन्दा म एउटा सूत्र छिर्यो भने, अपवित्र जाति छिर्यो भने कुलाइन रुन्छ, हो कि होइन? अहिले पनि त्यस्तो छैन रे काठमाडौँमा। अब 90% यहाँकोले दिन्न। कोही त्यो गाउँबाट आएको कन्जर्भेटिभहरू होला होइन, कोही एकाध त्यस्तो छैन। अहिले फेरि त्यो भयो भने नि केस लाग्छ। कहाँ त्यसो गर्छ मान्छेले? केसै लाए पनि कतिवटा मुद्दा चलिरहेको छ भन्न, कतिवटा मुद्दा चलिरहेको छ भन्न। केस लगाएर जेल हाल्न सक्छु मैले। यहाँको कहाँ बस्नु भएको त? यहाँको कहीँ न कहीँ त पाउनु भएको। म तामाङको पनि बसेको छु, उसले त्यस्तो बिना कुल धर्म भइगयो नि त। अनि तामाङलाई नि मान्छे मान्नु न, बाहुनकै बस्नलाई किन गुटीगुटी गर्नु पर्छ? हामी त मानव एक जात भनिरहेको छु। उहाँ पो तामाङ भन्नुहुन्छ, बाहुन भन्नुहुन्छ, उहाँ वर्गीकरण गर्नुहुन्छ कि? मैले त उहाँलाई मानव भनिरहेको छु नि। उहाँ आफै दलित भएर किन प्रस्तुत हुने? तपाईँ पनि गुरुङ हो होइन? सुन्नु न, डेरा खोज्नु भयो नि तपाईँले गुरुङ भने पनि मैले मानव मानेको छु, पुरुष मानेको छु। उहाँलाई मैले परिवार भए पनि मानव मानेको छु। मैले आफैलाई मानव मानेको छु। मानवको कुरा गरौँ न। उहाँ कहिले तामाङ भन्नुहुन्छ, नेवार भन्नुहुन्छ, बाहुन, त्यो त उहाँको प्रब्लम हो नि। मेरो पो प्रब्लम क्रिएट गरेको। मान्छे घरमा बसेको छु भन्नुहोस् न, तामाङको घरमा बसेको किन भन्नु पर्यो? त्यो त छुट्याउनु त पर्यो होला। किन छुट्याउने? हाम्रो त स्त्री पुरुष छुट्याउँछ त। अनि हामी त्यही भएर मानव एक जात। त्यही भएर त मानव एक जात। कुकुर बिरालो मान्छे भने जस्तै मान्छे एउटा जात क्या, 84 लाख प्राणी भने जस्तो भनेको त। लास्टमा है म एउटा कुरो भन्छु, अन्त्यमा म के भन्छु भने, सुन्नु, अन्त्यमा के भन्छु भने उहाँले गर्न खोजेको पनि सामाजिक विकृतिको विरुद्धमै हो। हामीले आश्रम चलाएको पनि सामाजिक विकृतिको विरुद्धमा हो। तर सामाजिक विकृतिलाई शास्त्र नपढिकन शास्त्रीय हो भन्न भएन, त्यो भन्नै भएन। र शास्त्रीय यदि विकृति छ भने हामी धार्मिक गुरुहरू बसेर धर्मसभाबाट
सच्याउन हामी तयार छौँ, तर शास्त्रीय विकृति प्रमाणित हुनु पर्यो। बुझ्नुभयो नि? त्यो कुरो भएको हुनाले उहाँलाई जसले जे भ्रम पारेका छन् उहाँको साथमा लागेर नेपाली 125 थरी नेपालीको धर्म संस्कृति परम्परालाई रक्षा गर्दै उहाँहरूको स्वाभिमान, हरेक मान्छेको समान स्वाभिमान हुन्छ भन्ने कुरो बुझाउनलाई हामी जीवनै यही समर्पित गरेर बसेका छौँ। उहाँहरूको भन्दा नि ठुलो त्याग तपस्या गरेर बसेका छौँ। त्यही भएर हाम्रो त्याग तपस्या र आदर्शलाई पनि उहाँहरूले अध्ययन गर्न पर्यो। अध्ययन गरेर त्यसलाई निरन्तरता दिँदै अगाडि बढ्न पर्यो भन्न म चाहन्छु। उहाँले त सम्मान नै गर्नुहुन्छ नि तपाईँले त, तर यो चाहिँ विकृति समाजको चाहिँ अलिकति व्यक्त भयो चाहिँ भन्नु। त्यो त विकृति त हामी सबै मिलेर हटाउने नि हो नि, त्यसमा त के कुरा भयो? मैले अन्तिममा के भन्छु भने उहाँसँग कुरा गर्दाखेरि पनि मलाई त्यही कुरो भयो कि अघि मैले भने जस्तै एउटा माछालाई है पानीको बारेमा सोध्यो भने उसले देख्दै देख्दैन त्यही पानीमै पौडिने खेल्ने जम्मै गर्ने हो। उहाँ त्यही दर्शनभित्रै, त्यही चिन्तनभित्रै, त्यही हायरार्की, त्यही ब्राह्मण क्षेत्री वैश्य शूद्र, त्यही दर्शन बमोजिम चल्ने हुनाले उहाँ त्यो बाहिर आउन नसक्नु त आफ्नो ठाउँमा छ। तर उहाँलाई अझै पनि मैले आग्रह गर्छु कि यस्तो यो चाहिँ नि ब्राह्मणवादी चिन्तन चाहिँ त्याग्नुहोस्, धर्मशास्त्रमा छैन भनेर नभन्नुहोस्, संसारमा कुनै पनि अलिकति पढेको मान्छेलाई सोध्नुहोस्, छुवाछुत र जातीय विभेद फाँसीवादी हिन्दू सत्तामा बाहेक अन्त छँदै छैन। अरू धर्मका अरू प्रब्लम छन्। मुस्लिमको महिला, मेरो कुरा हो अहिले, मुस्लिमको महिलामाथि जति विभेद छ होइन आफ्नो आफ्नो छ क्या। क्रिस्चियनहरू नै पहिला अत्यन्तै चाहिँ हायरार्की थिए, पोपले संसारभरि हल्लाउँथ्यो होइन, अहिले धेरै सुधार हुँदै गए। अस्ति भर्खर चाहिँ त्यो क्याथोलिक धर्ममा चाहिँ पादरीहरूले चाहिँ बाल यौन दुराचार गर्यो भनेर संसारभरि चाहिँ मुद्दा मामिला भएर केसबाट दुनियाँ भयो। सुधार गर्नुपर्छ, हाम्रो पनि सुधार हुनुपर्छ। र यहाँ के भएको छ भने भइसक्यो भन्छु, फेरि हुनुपर्छ भन्छ, भइसक्यो भन्नुहुन्छ, बनिसक्यो, सामाजिक व्यवस्था चेन्ज भइसक्यो, हाम्रो जस्ता आश्रम हजारौँ खुलिसक्यो। अहिले सुन्नु, अहिले छुवाछुतै बरु अहिले राज्यले प्रब्लम गर्यो। अहिले राज्यले अहिले हरेक नागरिकलाई वर्गीकरण गरेर स्कुल भर्दा पनि होइन, स्कुल भर्दा पनि त्यो भोटिङ लिस्ट भर्दा पनि वर्गीकरण गरेर राज्यले दलित बनाइरहेछ, हामीले छैन। धार्मिक छ त अहिले छैन। ल म प्रमाणित गरिदिन्छु छ। राज्यमा अस्ति सुन्नुहोस् एकछिन, एउटा उदाहरण दिन्छु। यो देशमा एउटाको उत्तर दिनुहोस्। पुरुषजी, म, तपाईँ अथवा एउटा निकाय, एउटा संस्था, यही संस्था, यही आश्रम अथवा चाहिँ पार्टी अथवा सरकार, इभन राष्ट्रपतिले कानुन मिच्यो भने त्यसको व्याख्या गरेर निर्णय गर्ने कसको अधिकार छ? सर्वोच्चका न्यायाधीशहरूको। सर्वोच्चको न्यायाधीशहरू अन्तिम व्याख्याताकार, र त्यो सर्वोच्चको न्यायाधीशहरूको पनि टाउकी को छ? प्रधान न्यायाधीश। त्यो प्रधान न्यायाधीश ठाडो टिकीले मैले छको खान्न भनेपछि समस्या कहाँ छ? धर्म नभए प्रधान न्यायाधीशमा कहाँ खान्छ? माननीयको मुद्दा लाएर थुनिदिन्छन्। कुन चाहिँ प्रधान न्यायाधीशले खाएन, एउटाले मुद्दा यसैलाई भने होइन त, मैले यसैलाई भने होइन नि त। फस्नु होला, जे पाए ठाडो टिकी जो हुन्छ त्यसले खाँदैन। त्यस्तो कहाँ हुन्छ? तपाईँको यहाँ चाहिँ नि बाबुराम भट्टराईले एउटा दलितलाई चाहिँ नि ऊ राख्दा प्रधानमन्त्री कार्यालयमा चाहिँ किचनमा स्टाफ राखेको थियो। अर्को प्रधानमन्त्री आउने बित्तिकै हटाइदियो, उसले छोक खानु भएन। अहिले नै तपाईँ गएर चाहिँ सर्वेक्षण गर्न सक्नुहुन्छ कतिजना सर्वोच्चका न्यायाधीशहरूले दलितलाई डेरा दिन्छ। त दिन्न भने के उसले कानुन संविधान नबुझेर हो? उसको कुल रुन्छ बाबा, देउता रिसाउँछ, कुल धर्म नाश हुन्छ, कुल धर्मलाई उहाँ बचाउनुहुन्छ। त उहाँले इन्डाइरेक्टली त्यही हो राइट भन्नुभएको छ कि यस्तो कुनै जस्तो एउटा समाजमा यस्तो कुनै समाजमा एक दुईजना व्यक्तिले गरेका गल्तीहरू उदाहरण देखाएर मैले अरू केही भने होइन, सामाजिक रूपमा विकृति छैन भनेकै होइन। सामाजिक रूपमा विकृति छ र त हामीले पनि त अभियान चलाइरहेछौँ। धार्मिक क्षेत्रबाट त्यो कुरो किन उठाइरहेछौँ भन्दा विकृतिहरू हटाउनलाई, आफ्नो आमालाई, आफ्नो राष्ट्रलाई राम्रो बनाउनको लागि होइन। तर त्यो सामाजिक विकृति शास्त्रको हो भन्ने चाहिँ उहाँले नबुझेको कुरा हो क्या। शास्त्रको होइन रहेछ, शास्त्रलाई चाहिँ मिसयुज गरेछन्। शास्त्रमा जे लेखा त्यो जस्ताको तस्तै शासकहरूले लागू गरेनछन्, गुरुहरूले लागू गरेछन् भन्न मिल्यो उहाँले होइन। तर सबै शास्त्रीय हो, धर्मले हो भन्नुभयो भने चाहिँ गलत हो। यति हो भन्न चाहन्छु। अन्त्यमा के भन्नुहुन्छ? आजको यो जुन विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, यो राम्रो भयो किनभने आम मान्छेले यो भिडियो हेरेपछि सोच्नुहुन्छ, कति मान्छेहरू आश्रममा आउन सक्नुहुन्छ अब होइन। उहाँहरूलाई पनि हामीलाई समतामूलक समाज बनिसकेछ भन्ने चेतना हुन्छ र उहाँ पनि त जे भए पनि ल जति बुझ्या भए पनि नेपाली समाजलाई राम्रो गरौँ भनेर विदेशबाट आउनु भएको छ होइन। उहाँका फलोअरहरूले पनि हेर्नुहुन्छ। अब हामी मिलेर उहाँ नि सुध्रेर लिएर जाने यो अभियान भनेको होइन। जस्तो हामी मिलेरै समाज सुधार्ने हो नि। फेरि जति गफ गरे हाम्रो त बादे जाए त्यो तत्त्वको त छलफलबाटै निकास निस्किन्छ, तत्त्व पत्ता लाग्छ भन्छ क्या हाम्रो शास्त्रले। त्यही भएर उहाँ हाम्रो छलफलले समाजलाई फाइदै गर्छ र बाटो देखाउँछ। भोलिको दिनमा भएका हरेक किसिमका विकृति, यो मात्र होइन, भरि अनेक किसिमका विकृति छन् नि नेपालमा, त अनेक कुराहरू छन्। ती सबै कुराहरूलाई मिलाउनलाई उहाँ र हाम्रो सहकार्य राम्रो होस्। अब के अरे हाम्रो त सङ्गतको जय सङ्गत भन्छौँ, तपाईँ र मेरो सङ्गतको जय होस्, जय सङ्गत भन्छौँ।
डाक्टर मित्र सर के भन्नु हजुर मलाई पनि एकदम खुसी लाग्नु चाहिँ तर होइन रिस पनि उठ्यो किनभने उहाँ हुन त अब उहाँ ब्राह्मणवादी चिन्तनभन्दा माथि उठ्न सक्नु भएको होइन हामीले यसरी नै अन्तर्क्रिया धेरै नै गरिराख्यौँ भने उहाँलाई म सुधार्न सक्छु र मैले उहाँलाई फेरि पनि आग्रह गर्छु कि तपाईँ हामी मिलेर तपाईँ हामी जस्तै धर्मगुरुहरूसँग पनि सहकार्य गर्दै मैले भनेको छु हेर्नुहोस् 5-10 वर्षभित्रमा बाहुन छेत्री सरस सांस्कृतिक सम्मान मैले पाउन्न भने म हिन्दू रहन्न मलाई हिन्दू रहने नराख्ने मेरो आश्रम अब हेर्नु है यो राज्य अपराधी सत्ताले बनाएको वर्गीकरणमा परेका दलितहरू है हामीले बनाएको त दलित होइन दलित भनेर त शास्त्रमा कहीँ लेखेको छैन यो अहिलेको संविधानमा लेखेको छैन शूद्र दलित हो शूद्र अब असुर पनि मै हुँ राक्षस पनि मै हुँ नराम्रो लेखे जति सबै मै हुँ भन्न मिल्छ भने क्या हावा कुरा नगर्नु पानी त बाहुनको छोरोले नि गल्ती गर्यो भने पानी चल्दैन कस्तो कुरा बाहुनको छोरोले हाम्रै गाउँठाउँमा पनि पानी बाहेक गरेको हामीले हेरेका छौँ हेर्नुहोस् बाहुनको छोराले नि गल्ती गरेपछि पानी चल्दैन तपाईँ त्यता नजाऊँ अब फेरि यो सकिसकेका कुरातिर नजाऊँ अहिले चाहिँ भने अन्त्य क्लोजिङ भएको छ मेरो कुरो के हो भने उहाँले जे भनिरहनु भएको छ नि त्यो कुराहरूलाई शास्त्र सम्मत छैन भनेर मात्र डिबेट गरिरहेको मैले अरू कुरामा डिबेट गरे होइन शास्त्र सम्मत उहाँले कुरो गरिरहनु भएको छैन शास्त्रै नपढी शास्त्र विरोध किन गर्ने समाजशास्त्रको मान्छेले धर्मशास्त्रको विरोध गर्ने स्वर्गमा पनि मैले समाजशास्त्रको कुरो गरेँ छोत्र अछुत छ महाभारतमा छ कर्णलाई कति अपमान गरेको छ उपद्रव गरेपछि ब्राह्मणको छोरो पनि पतित हुन्छ जन्मको आधारमा पनि उपद्रव जस्तो ए बाबा तपाईँ संस्कार छैन भने त त्यसलाई त एउटा क्याटेगोरीमा राखिन्छ त जस्तो उदाहरणको लागि तपाईँ बाहुनकै छोरा एउटा क्लासमा पढे एउटाले 32 ल्यायो एउटाले 35 ल्यायो एउटाले 40 ल्यायो भने 40लाई फर्स्ट भनिन्छ भनिँदैन त्यो विभेद भयो त्यसो भए कर्णमाथि किन विभेद 40 होस् भनेर उसलाई रिवार्ड दिनु एवार्ड दिनु चाहिँ गलत हो हैन कर्णमाथि किन विभेद भने कर्णमाथि सुन कर्णमाथि पनि हैन अर्जुन सरह थियो त उसको क्षमता योग्यता जम्मै थियो त दुईटा कुरा हुन्छ हेर्नु अनि दासीको छोरो भन्दा पनि त्यस्तो पनि अपमान दुईटा कुरा हुन्छ सुन्नु दुईटा कुरा हुन्छ कहाँ दुईटा कुरा हुन्छ सत्य कुरा शास्त्रमा दुईटा कुरा हुन्छ भने के सुन्नु त पर्यो नि कर्णको कुरा गरे एउटा जन्म हैन अर्को कुल उहाँले कुलको कुरालाई खुब उठाइरहनु भएको छ कुन कुलमा जन्मियो भन्ने कुरो हेरेको कुरालाई खुब उठाइरहनु भएको छ र महाभारत चाहिँ धर्मशास्त्र होइन भन्ने कुरो उहाँलाई थाहा छैन महाभारत भनेको इतिहास हो इतिहासमा गल्ती भयो भनेर त्यो चिज कथाको कुरा ल्याएर धर्मशास्त्रमा कुरो गर्ने धर्मशास्त्रको कुरा धर्मशास्त्रमा सुन्नु यही खराब छ जस्तो नेपालीलाई अहिले उहाँलाई अहिले किन बेकार गर्ने होइन बिचरा म सङ्गत गर्दैछु पहिलोचोटि भेट भएको छ अब भोलिपछि सँगै मिलेर धेरै कुरो सिकाउनु छ सबै कुरो यहाँ अहिले अनलाइनै सक्नु छैन होइन अब त्यो त हेर्दै जाउँला होइन तपाईँ के भन्नुहोस् भने उहाँलाई अहिले धर्मशास्त्र कुन हो साहित्य कुन हो इतिहास कुन हो होइन दर्शन कुन हो भने सोध्यो भने भन्न सक्नु भन्न सक्नुहुन्न उहाँले त्यो भन्नै सक्नु पढेको भनेको इसाईहरूले पढाएको शिक्षा कोर्स अनुसार पढ्यो त्यसले यता पूर्वीय दर्शनको थाहै हुँदैन सनातन एउटै कुरो बेलायतबाट के सिक्नु पर्छ भने अलिकति अप्ठ्यारो पर्यो भने ब्राह्मणवादी भनेर ब्राह्मणमा बात जोडिँदै ब्राह्मणमा बात जोडिँदै मलाई पनि ब्राह्मणवादै हो फेरि तर त्यही त अब ब्राह्मणको मात्र कुरा त्यो कामी चाहिँ ब्राह्मण हो त ब्राह्मणवादी हो के भने त अनि त्यो ब्राह्मणवादी कसरी ब्राह्मणवादी भने जन्मको आधारमा ब्राह्मण भनेको म पवित्र भन्ने अनि कामी कसरी जन्मको आधार ब्राह्मण कामीले पनि मलाई घरभित्र चिन्दिन्न किनभने उसको नि कुल हुन्छ अरे ब्राह्मणवादी चिन्तन ऊ पनि ब्राह्मणै हो ब्राह्मणवादी चिन्तन हो भने के भने यो बुझ्नुभयो तपाईँले कि ब्राह्मणवादी चिन्तन सुन्नु दलित पनि ब्राह्मणै हो भन्नुहुन्छ होइन जस्तो उहाँले राखेका क्याटेगोरी दलित हो राज्यले कामी दमाई सार्की सबैलाई चाहिँ के भन्छ दलित भन्छ उहाँ के भन्नुहुन्छ छुवाछुत गर्ने के अरे ब्राह्मणवादी हो त्यसो म के हो म आश्रममा बसिरहेको छु तपाईँसँग खाइरहेको छु बसिरहेको छु म के हो अब तपाईँले छुवाछुत गर्नुहुन्न भने गर्दिनु अब गर्नुहुने ब्राह्मणवादी हुनुहुन्न तर तपाईँ अहिलेको सम्मको विचार सुन्दा ब्राह्मणवादी नै हुनुहुँदो रहेछ के हो विश्लेषण सुन्नु पनि दर्शकले नि हेरिरहनु भएको नि उहाँको कुरा आफै काटिरहेको छ मेरो आश्रममा 15 वर्षदेखि छुवाछुत छैन पूजा गर्न पाउँछन् भान्सामा सँगै खान्छौँ सँगै बस्छौँ सँगै हिँड्छौँ म के हो तपाईँको व्याख्या के हो म भन्नु तपाईँको ब्राह्मणवादी चिन्तन म के हो म जस्ता मान्छेलाई ब्राह्मण भन्छ शास्त्रले सुन्नु ब्राह्मणवादी देखियो भने काम चाहिँ तपाईँको ब्राह्मणवादी छैन जस्तो सोच त्यस्तै विचार जस्तो विचार त्यस्तै कर्म जस्तो कर्म त्यस्तै चरित्र जस्तो चरित्र त्यस्तै आदत जस्तो आदत त्यस्तै भाग्य चिन्तन मेरो त्यस्तो खराब थियो भने मेरो आश्रममा त्यस्तो नियम लागू गर्थेँ जस्तो चित्त छ त्यस्तै नियम लागू हुन्छ नि अपुरा कुरा ठिकै छ विदेशमा पढे शिक्षा यस्तै हुन्छ हामी उहाँलाई मिलाएर सिकाएर लिएर जान्छौँ अर्को कार्यक्रममा बहस गर्नेछौँ र यो महत्त्वपूर्ण तपाईँहरूले समय दिनुभयो होइन यो छिटो बहस गरेर नि के हुन्न हेर्नु उहाँसँग
अब उहाँले आएर पहिले आश्रम बस्नु पऱ्यो, हाम्रा दिनचर्या हेर्न पऱ्यो, उहाँले सिक्न पऱ्यो र 2-4 महिना 5-6 महिनापछि उहाँले भनेका गाउँहरूमा हामी जान पऱ्यो, हामीले पनि उहाँका अगाडि सबै समान व्यवहार गरेर देखाउनु पऱ्यो। त्यो देखाइसकेपछि पत्यार लाग्छ अनि दुईजना फेरि बस्यो भने त्यो आश्रममा बसेको चाहिँ साँच्चै सार्थक हो रहेछ, उहाँले सही कुरो गर्नु हुँदो रहेछ, सही जीवनशैली बाँच्नु हुँदो रहेछ, हामी अलिअलि भ्रममा रहेछौँ भनेर स्वीकार्नुहुन्छ। होइन, उहाँको जीवनशैली यो आश्रमको विरुद्ध त मैले त्यति बुझेकै छैन, क्रिटिसाइज गर्ने कुरै भएन होइन। यहाँ त चाहिँ यहाँ सहभोज भएको होला, सबै जातलाई प्रवेश होला, द्याट्स फ्यान्टास्टिक, द्याट्स ग्रेट। मैले यति मात्र भने कि अहिले भर्खरै उहाँले के भन्नुहुन्छ भने तँ चाहिँ नि अस्ट्रेलिया गएर पिएचडी गरे पनि, संसारकै टप अक्सफोर्ड युनिभर्सिटी पढे पनि, नेपालमा पनि बिए गरेर गए तापनि, जति अध्ययन अनुसन्धान गरे पनि तैँले यो पढ्या छैनस् है भन्ने क्या उहाँको सोच। तैँले यो जानेकै छैनस्, तँलाई कथा कि पौराणिक कथा के हो र शास्त्र के हो विभेदै थाहा छैन। उहाँले के इन्डाइरेक्टली के भने त दबाई हो, तँलाई कहाँ थाहा हुन्छ र, जति पढ्यो नि त अज्ञानी नै हो भन्नु होइन। एउटा बाहुन म अहिले नाम लिन्न, अनि एउटा गोत्र हाम्रो बाहुनै छ क्या, डक्टर लेखा एकदम नेपालमा विद्वान भन्छन्, एकदम गतिलो अरे ठुलो मान्छे अरे भन्थे पहिलेदेखि है। उसको पनि सोचाइ बोलाइ र कुरा गरे ठ्याक्कै तपाईँको जस्तो के। अनि मलाई चाहिँ के लाग्छ भने यो बुर्जुवा शिक्षा यो 28 सालमा राजा महेन्द्रले किन ल्याए होइन, यो पनि विदेशीको प्रेसरमा ल्यायो होला। यो बुर्जुवा शिक्षाबाट जो डक्टर हुन्छ नि त्यो नेपालको धर्म संस्कृति परम्पराको विरोध नगरिकन त्यो डक्टर बनाएकै त्यसकै लागि हो कि जस्तो देखिन्छ कि। जो पनि डक्टर लेखेर आउँछ उल्टो उल्टो कुरो मात्र गर्छ, सुल्टो कुरै गर्दैन। त त्यही भएर मात्र भने हो, अरू कुरामा केही आपत्ति होइन। तपाईँ जस्ता अरू डक्टर पनि छन्, त्यही भएर मात्र भने। त्यो चाहिँ किन लाग्छ भने आफ्नो सत्ता समाप्त पार्ने भयो, धोती त खुस्किँदै भयो त यहाँ त। ल म तपाईँको टेलिभिजनमा साक्षी राखेर भन्छु, हामीले बनाएको होइन यो धार्मिक सत्ता, यो भगवान्ले बनाएको हो। यो सत्ता सातर मान्छेले एकैचोटि आत्महत्या गर्छु भने पनि यो सत्ता चेन्ज हुनेवाला छैन र परिवर्तन हुनेवाला छैन। यो कसैले बिगाएर बिग्रिँदैन। उहाँको अभियानले हाम्रो सत्ता बिग्रिँदैन, किनभने हामी सत्यको पक्षमा छौँ। सत्यको के सुधार्नु, सबैभन्दा राम्रो कुरो कता सुधार्नुहुन्छ? क्षमता छ कसैको यो सुधार्ने होइन भनेको यो सामाजिक रूपमा भएको विकृति सुधार्नु भनेको धार्मिक सत्ताको कुरा होइन नि। यो समाज धार्मिक सत्ता हो, धार्मिक सत्ता यो समाज हो। तपाईँ धार्मिक सत्ताको उपज हो। नेपाल यस्तो उल्टो पाल्टो कुरो गर्ने मान्छे धार्मिक सत्ताको प्रतिनिधि हुन्छ भनेको तपाईँ हाम्रा खराब चरित्रहरू धार्मिक सत्तालाई आरोप दिएर खराब चरित्रलाई पक्ष पोषण गर्न मिल्दैन। तपाईँको टाइम सकिसक्यो, कुरो टुङ्ग्याउनुहोस्, बिदा हो। लास्टमा तपाईँलाई एउटै कुरा भन्छु नि त, ल हो रहेछ धर्मशास्त्र बमोजिम होइन रहेछ भने यति भने त सुन रहेछ भनेको मैले फेरि भनेले नेपालमा 70-80% मन्दिरमा दलितलाई छिर्न दिँदैन। ती सारा मन्दिर हिन्दू होइनन् भनेर भत्काउनु मुक्तिनाथमा दिँदैन, लुम्बिनीमा रोक्दैन, पशुपतिमा रोक्दैन। अब कतिवटा ल भन्नुहोस् तपाईँले कुन मन्त्री भन्दै जान्छ, म भन्दै जान्छु। कसैले निजी घरभित्र दिएन होला, टोलभित्र दिएन होला, कसका समाजमा दिएन होला, त्यो उनीहरूको व्यक्तिगत निजी कुरा हो। मुख्य राष्ट्रिय मठ मन्दिरमा बङ्गलामुखीमा रोकेका छैन, स्वयम्भूमा रोकेका छैन, कहीँ रोके हामीले देख्दैनौँ। त्यहाँ दलित होस् कि बाहुन होस् भनेर गेटमा कोही बस्छ? कुनै मन्दिरमा बसेर देख्नु भएको छ? ठुला मन्दिरमा अन्य जातिको हुनुहुन्न, त्यही भएर तपाईँले थाहा पाउनु भएको छैन होला नि त। पशुपति जानु कुन चाहिँ दलित रोक्यो त भने? मैले पशुपतिभन्दा ठुलो मन्दिर कुन छ? अनि पशुपतिमा छिर्न मिल्ने दलित कुन चाहिँ गाउँमा त्यस्तो मन्दिर छ जो दलित छिर्न नहुने? खालि हावा आरोप लाउने। कहीँ खराब मान्छेले गरेका कुराहरू धर्मशास्त्रलाई दोष नदिनुहोस्, सामाजिक विकृति मान्नुहोस्। समाजमा भएका विकृतिलाई सामाजिक विकृति भन्नु न, धार्मिक विकृति नभन्नु न। धार्मिक विकृति भन्नुहुन्छ भने त हामी पनि त गालीको पात्र भयौँ नि। हामीले के गरेका छौँ? हामी धर्मको नियममा बाँचिरहेछौँ भनेपछि धर्मलाई गाली गर्न पाइन्छ? समग्र सुन्नु, एउटा परिवार गलत भयो भनेर सबै परिवारलाई गाली गर्न पाइँदैन। एउटा कुनै बाहुनले गल्ती गर्यो भनेर सारा यो ब्राह्मण सत्तालाई गाली गर्न पाइँदैन। के कुरो गरेको भने? दुवैजनालाई धेरै धन्यवाद यो समय र महत्त्वपूर्ण जानकारी लागि। र फेरि उस्तै पऱ्यो भने अर्को कार्यक्रममा फेरि हामी बहस गर्नेछौँ। आज सम्भवतः दुवैजनाले चाहिँ अझै केही चाहिँ भन्छु भन्ने खालको चाहिँ अझै मनमा छ जस्तो भइरहेको छ। हजुरहरू दुवैजनालाई धन्यवाद। हामी केही समय सङ्गत गर्छौँ, एकअर्कालाई आफ्नो सांस्कृतिक आदान प्रदान गर्छौँ, अनि मात्र बहस गरौँ। यही कुरो रिपिट गरेर त के हुन्छ र? हुन्छ, हस्। होइन, उहाँले चाहिँ त्यही हो। अब लास्टमा चाहिँ अब नेपालमा 80% मन्दिरमा मलाई छिर्न दिँदैनन्, ती चाहिँ हिन्दू रहन्छन्। उहाँले गएर अब यो हिन्दू मन्दिर होइन भत्काउ भन्नुहुन्छ होला भोलिबाट भन्ने आशा गरेँ। अन्त हो यो एउटा कुरो गडबड छ है। हो उहाँले अहिले चाहिँ अन्तिममा कति राम्रो कुरा गर्नुभयो। यो डक्टरवाला कुरा यो चाहिँ हो क्या, कुनै पन्थ र सम्प्रदाय यति निजी महत्त्वाकांक्षामा चलेका छन् नि, उनीहरूले शास्त्रीय परम्परालाई चाहिँ अवलम्बन गरेका छैनन्। त्यस्ता पन्थ र सम्प्रदायहरू सुध्रिनुपर्छ। र ती पन्थ र सम्प्रदायले त्यो गल्ती मात्र गरेका छैनन्, नेपालको स्थानीय संस्कृति पनि लोप गराउने काम गरेका छन् होइन। जसरी क्रिस्चियन मुस्लिमले ओमकार परिवारको संस्कृतिको विरुद्धमा बोल्छ, त्यसै गरी ओमकार परिवारकै देखिने तर हाम्रो 125 थरी नेपालीको संस्कृतिलाई परिवर्तन गराउने, चेन्ज गराउने पन्थ र सम्प्रदाय पनि छन्। तिनीहरूलाई चाहिँ हामीले सुधार्नै पर्छ। यो कुरो समाज दुवैजनालाई धन्यवाद।